Hello and namaste. यो च्यानल विशेष त अकाउन्ट विद्यार्थी भाइ बहिनीका लागि मैले अकाउन्टसँग सम्बन्धित प्रब्लमहरू सल्भ गर्दै क्लास अनलाइन क्लासहरू गरिरहेको अवस्था थियो। तर आजको यस भिडियो मार्फत चाहिँ विशेष गरेर विद्यार्थी भाइ बहिनीको लागि नै प्रयोग हुने तथा हामी शिक्षक एज अ टिचर्सको लागि पनि प्रयोग हुने एउटा क्लास गुगल क्लासरुमको म एउटा भिडियो बनाउँदैछु। यस भिडियो मार्फत हामीले विशेष त शिक्षक तथा विद्यार्थीहरू कक्षा कोठामा हामी जसरी होमवर्क चेक गर्ने, होमवर्क दिने काम गर्थ्यौँ स्कुलमा बसेर, अब चाहिँ यो एप मार्फत, यो गुगल क्लासरुम मार्फत हामीले चाहिँ के गर्न सक्छौँ भने आफ्नो घरमै बसेर विद्यार्थी भाइ बहिनीको लागि, आफ्नो विद्यार्थी भाइ बहिनीलाई होमवर्क कसरी दिने, चेक कसरी गर्ने, असाइनमेन्ट कसरी दिने, होइन चेक कसरी गर्ने र विद्यार्थी भाइ बहिनीले पनि यो क्लासरुममा कसरी एन्ट्री हुने, त्यसपछि एन्ट्री भइसकेपछि त्यो असाइनमेन्टहरू कसरी गर्ने, के माध्यमबाट गर्ने भन्नेसँग सम्बन्धित मैले चाहिँ एज अ टिचर्सलाई हुने र एज अ स्टुडेन्ट्सलाई हुने मैले यो सानो भिडियो बनाउँदैछु। भिडियो सुरु गर्नभन्दा पहिला मैले यो भिडियो यदि लास्टमा तपाईँले लास्टसम्म हेर्नु होला। यदि मनपर्छ भने तपाईँले लाइक र सेयर अवश्य गर्नुहुनेछ र यो च्यानललाई प्लिज सब्सक्राइब पनि गर्नुहुनेछ भन्ने विश्वास लिँदै आजको भिडियोमा सुरु गर्न गएर विशेष त हामीले यो के छ भने गुगल क्लासरुम प्रयोग गर्नका लागि सबैभन्दा पहिला त हामीलाई जिमेल एउटा अकाउन्ट चाहिन्छ, मेल अकाउन्ट चाहिन्छ, जिमेल अकाउन्ट चाहिन्छ। यो जिमेल अकाउन्ट के हो त भन्दा हामीले गुगल जिमेल अकाउन्ट एउटा क्रिएट गर्नुपर्ने हुन्छ। यदि मलाई लाग्छ यहाँहरू सबैजनाको जिमेल अकाउन्ट छ। मैले यस आजको क्लासमा चाहिँ दुईटा जिमेल प्रयोग गर्छु। एउटा जिमेल चाहिँ म एज अ टिचर्सको रूपमा कसरी क्लासहरू क्रिएट गर्ने, त्यसपछि असाइनमेन्ट स्टुडेन्ट्सलाई कसरी दिने, असाइनमेन्ट कसरी चेक गर्ने भन्ने कुरा एउटा गुगल एउटा के भन्छ जिमेल प्रयोग गर्छु। र अर्को जिमेल चाहिँ म के प्रयोग गर्छु भने तपाईँहरूलाई मैले चाहिँ अर्को गुगलमा चाहिँ जिमेल चाहिँ एज ए स्टुडेन्ट्सले कसरी एउटा क्लासमा एन्ट्री हुने, जोइन हुने र त्यसपछि असाइनमेन्ट कसरी बुझाउने भन्नेसँग सम्बन्धित दुईटा जिमेल प्रयोग गर्छु। म के गर्छु भने सबैभन्दा पहिला स्टेप वाइज एउटा टिचरले के अरे क्लासरुम कसरी क्रिएट गर्ने र असाइनमेन्ट कसरी दिने सँगसँगै क्लासरुम क्रिएट गर्ने एउटा टिचरले, फेरि त्यसपछि स्टुडेन्ट भएर म काम गर्छु, देखाउँछु यो भिडियोमा चाहिँ होइन। अनि फेरि टिचर्स भएर, फेरि स्टुडेन्ट्स भएर म स्टेप वाइज हामी स्टुडेन्ट टिचर दुवैलाई प्रयोग हुने गरी मैले यो भिडियो बनाउने छु। ल सबैभन्दा पहिला त हामीले यो गुगल क्रोम कुनै एउटा ब्राउजर खोल्ने। गुगल क्रोम मैले अहिले खोल्दैछु। अनि गुगल क्रोममा त सबैभन्दा पहिला तपाईँले के गर्नु पर्यो भने यहाँ आफ्नो जिमेल अकाउन्ट सेट गरेर राख्नु पर्यो। यो क्रोममा गुगलमा एउटा अकाउन्ट सेट गरेर राख्नु पर्यो। म एउटा सेट गर्छु, मेरो एज अ टिचर्सको रूपमा मैले एउटा सेट गरेँ। जस्तै मसँग यहाँ मैले लेखा मन्त्र भन्ने मसँग एउटा मेरो यो अकाउन्ट हो। यो चाहिँ हामीले म के युज गर्छु भने एज अ टिचर्सको रूपमा प्रयोग गर्छ है त। यो लेखासँग सम्बन्धित यो मेरो च्यानलको नाम हो लेखा मन्त्र भन्ने। यो चाहिँ म चाहिँ एज अ टिचर्सको रूपमा प्रयोग गर्छु यसलाई है त। एज अ टिचर्सको रूपमा प्रयोग गर्छु। यसमा पासवर्ड हालेर म ओपन गरेँ। तपाईँहरूले पनि के गर्नु पर्यो, सबैभन्दा पहिला त लगइन हुनु पर्यो। यो गुगलमा तपाईँले के गर्नु पर्यो, लगइन हुनु पर्यो। म यो लगइन भएँ। यसमा लगइन भइसकेपछि के हुन्छ भने तपाईँहरूले एकचोटि लगइन भइसकेपछि यो जिमेलमा एन्ट्री भइसकेपछि तपाईँले दुईटा ठाउँ छ। तपाईँले यदि अलरेडी तपाईँसँग जिमेल लगइन भइसकेको छ भने तपाईँले के गर्नु पर्यो, एज ए टिचर्सलाई भन्दैछ अब चाहिँ तपाईँले के गर्नु पर्यो भने यो 9वटा डट छ यहाँ, यो माथि कर्नर साइडमा मैले देखाइरहेको छु है, 9वटा डट छ। यहाँ गएर पनि तपाईँहरूले यहाँ यो भित्र तपाईँहरूले के भन्छ क्लासरुम भन्ने अप्सन छ होइन। यो क्लासरुम भन्ने अप्सनमा गर्न सक्नुहुनेछ। यो जिमेल इनबक्समा नगइकन तपाईँहरूले यो इनबक्समा नगइकन पनि हामीले ब्याक साइडमा बसेर अब चाहिँ बाहिरै बसेर एकचोटि लगइन भइसकेपछि तपाईँहरूले लगआउट नगरिकन बाहिरै बसेर पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने भित्र जान सक्नुहुन्छ। लगइन चाहिँ गरिराख्ने, एपमा चाहिँ लगइन गरिराख्ने, तर
इनबक्स भित्र नगइकन यहाँ पनि हुन्छ है। अघि चाहिँ मैले यो इनबक्स भित्र गएर गरेँ, यहाँ इनबक्स छ। अब चाहिँ मैले यहाँबाट पनि जान सक्नुहुन्छ है, यहाँ पनि 9वटा डट छ, त्यहाँ भित्रबाट पनि तपाईले के पाउनुहुन्छ भने क्लासरुम पाउनुहुन्छ है। र अब जसरी गए पनि अब मैले बाहिरबाट गएँ, अब यहाँ भित्र इनबक्स भित्रबाट गए पनि भयो अथवा बाहिरबाट गए पनि भयो, 9वटा डट भित्रबाट छिर्नु पर्यो। छिर्ने सबभन्दा पहिला चाहिँ यहाँ के खोज्नु पर्यो रे हामीले, सबभन्दा पहिला त हामीले सबभन्दा पहिला क्लासरुममा छिरौँ। क्लासरुममा छिर्ने हैन, यो लोड हुँदैछ। क्लासरुममा छिरिसकेपछि तपाईलाई यस्तो यो आइकन आउँछ। यहाँ मैले चाहिँ अहिले बनाइरहेको क्लासहरू छ, मैले यो आइसिटी वर्कसपले पनि एउटा क्लासहरू म त्यसमा जोइन भएको थिएँ, यो क्लास एउटा क्लास भयो। अनि येल्लो हाउस मैले अर्को क्लासहरू बनाएको छु हैन। यसलाई चाहिँ म फेरि म एउटा नयाँ क्लास पनि बनाउनु छु, क्लासरुम। यो रुम हो, यो चाहिँ क्लासरुम बनाउने हो। यो गोल क्लास यो तपाईले यो क्लासरुम भित्र जाने बित्तिकै के हो भने एउटा स्कुल भित्र छिरे जस्तो सम्झिनु पर्यो। अनि स्कुल भित्रको पनि कक्षामा है, जस्तो मैले यहाँ मार्टिन भन्ने एउटा कक्षा छ हैन, मार्टिन क्लास 11 को। अनि येल्लो भन्ने एउटा क्लासरुम छ हैन, अनि टिचिङ आइसिटी को क्लासरुम एउटा छ, यस्तो छ है। अब यसलाई चाहिँ हामी के गर्न सक्छौं भने हामीले यसलाई अब फेरि नयाँ एउटा क्लासरुम अब एज अ टिचर्सको लागि हामीले नयाँ क्लासरुम क्रिएट गर्नु पर्यो हैन। तपाईहरुलाई यो नहुँदाखेरि पनि के हुन्छ, सबै तपाईले क्रिएट गर्नु यो यदि मैले यहाँ अलरेडी बनाएकोले यहाँ देखियो, नहुँदाखेरि यहाँ के पनि हुँदैन। तपाईलाई यहाँ एउटा सिम्बल प्लस भन्ने सिम्बल चाहिँ देख्नुहुन्छ र एरो देखाइराख्छ है। यो केही पनि क्लासरुम छ नभएको कन्डिसनमा चाहिँ के हुन्छ, एक ब्ल्याङ्क आउँछ। ब्ल्याङ्क चाहिँ यहाँ एरोले देखाइरहेको हुन्छ, यहाँ प्लसमा थिच्नुस् भनेर। अब तपाईले एउटा क्लासरुम क्रिएट गर्नु पर्यो। म एउटा क्लासरुम क्रिएट गर्दैछु, त्यसको लागि सबैभन्दा पहिला के गर्नु पर्यो, यहाँ प्लस भन्ने साइनमा जानु पर्यो। यहाँ प्लस माथि तपाईले देखिरहनु भएको छ, यो प्लसमा साइनमा जानु पर्यो। थिचेपछि तपाईलाई दुईटा अप्सन आयो है, दुईटा अप्सन, एउटा जोइन क्लास भन्ने छ, एउटा क्रिएट क्लास भन्ने छ। अब एज अ स्टुडेन्ट्स तपाईले जोइन गर्नु पर्यो, एज अ स्टुडेन्ट्स के गर्नु पर्यो, जोइन गर्नु पर्यो। जोइन गर्न म अहिले परे सिकाउँछु। यो एउटा क्लास बनिसकेपछि म एउटा स्टुडेन्ट टिचर भएर एउटा क्लास क्रिएट भइसकेपछि म बल्ल जोइन फेरि स्टुडेन्टको रूपमा म जोइन हुन्छु, त्यो पनि फेरि आउँछ। अब मैले चाहिँ एज अ टिचर्सको रूपमा काम गरेको हुनाले सबभन्दा पहिला के गर्नु पर्यो, क्रिएट क्लासमा जानु पर्यो है। क्रिएट क्लासमा जाने, क्रिएट क्लासमा जाएपछि एउटा फेरि डायलग बक्स आउँछ। यो बक्सले के भन्छ भने तपाईले यो यहाँ एउटा के नोटिफिकेसन आउँछ, तपाईले यहाँ के गर्नु पर्यो, आई हेभ रिड भनेर। मैले अब तपाईले यो पढे झन् राम्रो हैन, पढे यहाँ के भन्छ, यसो यसो गर, उसो प्राइभेसी कीको बारेमा के भन्छ। अनि यहाँ तपाईले यहाँ के गर्नु पर्यो, आई हेभ रिड एन्ड अन्डरस्ट्यान्ड भनेर यहाँ सेलेक्ट गर्नु पर्यो, यसलाई एक्टिभ गर्नु पर्यो। त्यसपछि गएर कन्टिन्यू गर्नु पर्यो। कन्टिन्यू गरिसकेपछि फेरि एउटा बक्स आयो, देख्नु भएको छ है, त्यो बक्स देख्नु भएको छ। अब यहाँ बक्समा चाहिँ के हुन्छ भने क्लासको नेम हैन, जस्तै हाम्रो स्कुल भित्र क्लास 1 2 3 4 5 6 भनेर यो 19 भनेर बुझाएको हुन्छ, के अरे क्याटेगोराइज गरे जस्तै हाम्रो पनि यहाँ क्लासको नाम लेखिदिने है। जस्तो यहाँ क्लास 1 2 3 के हो त हैन, क्लासको नाम। अहिलेको लागि मैले चाहिँ के भन्छ एउटा क्लास राखिदिएँ, क्लासको नाम चाहिँ मैले सिधै क्लास 1 भनेर लेखिदिएँ। क्लास 1 नाम चाहिँ क्लास 1 भनेर राखिदिएँ। क्लास 1 नभने क्लास 10 नै राखिदिएँ मैले, क्लास 10। अब क्लास 10 मा पनि फेरि सेक्सन हुन सक्छ, नाम सेक्सन हुन सक्छ। सेक्सन भनेको चाहिँ तपाईले जस्तै 10 क्लासमा एक सेक्सन बी सेक्सन छ भने त्यो सेक्सन वाइज फेरि तपाईले छुट्टा छुट्टै क्रिएट गर्न सक्नुहुन्छ है। सेक्सन छैन, अहिले मैले सेक्सन गरिन। अब यो सब्जेक्ट केसँग सम्बन्धित हो यो क्लास है, नराखे पनि हुन्छ अहिलेको लागि। अब रुम नम्बर कति हो, यो रुम राखे पनि भयो, नत्र भए सिधा अब क्लास 10 भनेर सिधै मैले के गर्दै क्रिएट गरेँ। अब रुम सब्जेक्ट के हो त मा राखेर एउटा लामो केही गर्नु छ भने अब सब्जेक्ट अब कुनै सब्जेक्ट राखे पनि हुन्छ, तपाईहरुले अब केसँग सम्बन्धित हो सब्जेक्ट राखे पनि। मैले सिधै क्लास 10 गरेँ र क्रिएटमा क्लिक गर्ने। त तलपट्टि एउटा क्यान्सल छ, एउटा क्रिएट छ हैन। क्रिएटमा के गर्नु पर्यो, क्लिक गर्नु पर्यो। क्रिएटमा क्लिक गरेपछि अब क्रिएटिङ हुँदैछ, यहाँ अब क्रिएट हुँदैछ हेर्नुस् त बिस्तारै। अब यहाँ यस्तै यहाँ अघि मैले 3वटा क्लास बनाएको जस्तै यहाँ अर्को क्लास फेरि अब क्रिएट हुन्छ। त्यो क्लासको नाम चाहिँ के हुने हो, क्लास 10 भनेर आउने हो है त। यो क्लास 10 भनेर आउने भयो हेर्नु त, यहाँ नाम आयो हैन, क्लास 10 भनेर एउटा क्लास भयो। अघि त फेरि देख्नु होला तपाईले यहाँ अर्कै आइकन थियो। मैले ब्याक गर्दाखेरि के गरेँ भने यो अघि 3टा क्लास थियो नि, यो 3टा थियो। अब मैले नयाँ क्लास एउटा खोलेको छु, नयाँ क्लासमा हेर्नुस् त क्लास 10 छ हैन। अब तपाईहरु जुन कुन क्लासमा पस्ने हो हैन, शिक्षक एज अ टिचर चाहिँ कुन क्लासमा जाने हो,
तपाईँले इन्ट्री गरेर आफ्नो क्लास यसै गरी अरू पनि क्लासहरू क्रिएट गर्न सक्नुहुन्छ। उयो तरिका फेरि यहीँ जाने हैन, माथि जाने अनि क्रिएट गर्ने, अघि जस्तै फेरि डायलग बक्सहरू रिपिट हुन्छ अनि त्यसपछि त्यहाँबाट फेरि के हुन्छ नयाँ क्लासहरू क्रिएट गर्न सक्नुहुन्छ। अब म चाहिँ यहाँ क्लास 10 इन्ट्रीमा क्लास 10 भित्र म इन्ट्री गरेर यहाँ के गर्छु त भनेदेखि यहाँको के क्लासरुमहरू म डेकोरेट गर्छु। भनेर यो क्लास भित्र पसिसकेपछि क्लास चिटिक्क हुनु पर्यो हैन। त्यसको लागि डेकोरेसन गर्नका लागि अहिलेको लागि यहाँ दिएको छ माथि ब्ल्याकमा देखिरहनु भएको छ है। यो ब्ल्याकमा यति साइडमा एउटा गिटार के हुने छ। त्यो म्युजिक क्लास हामीले राखे पनि हुन्छ योलाई, तर हामीले म्युजिक क्लास नभएर अर्को कुनै क्लासको नाम राख्दै पनि हुन्छ। त्यसको लागि तपाईले यो अलिक डेकोरेसन गर्नका लागि पिक्चर राख्नका लागि यो पिक्चर विशेष गरेर यहाँ दुईटा अप्सन यतापट्टि कर्नर साइडमा हैन त यो साइडमा है दुईटा अप्सन छ। एउटा सेलेक्ट थीम भन्ने छ, अर्को चाहिँ अपडेट फोटो। यो सेलेक्ट थीम भनेको चाहिँ कम्प्युटर डिफल्ट बाइ डिफल्ट कम्प्युटरले आफैले बनाएको कुराहरू हामी यहाँ पाउँछौँ। यहाँ क्लिक गर्यो भने है यो कम्प्युटरले दिएको बाइ डिफल्ट भयो। तर हामीले चाहिँ के गर्न सक्छौँ भने अपडेट फोटो हामीले अलरेडी पिक्चर बनाइराखेको छ भने त्यो पिक्चर यहाँ हालेर राख्न सक्नुहुन्छ है त। अपलोडमा जाने, अपलोड गरिसकेपछि अब हाम्रो फोटो चाहिँ यहाँबाट आफैले ड्रप गरेर यहाँ राख्न सक्नुहुन्छ। ड्र्याग अ फोटो हियर भनेको छ, अथवा तपाईँले सिधै उता कम्प्युटर कहाँ छ त्यो फोटोलाई यसो ड्र्याग तानेर यहाँ छोडिदियो भने पनि अटोमेटिक हुन्छ हैन। अथवा तपाईँले सेलेक्ट अ फोटो फ्रम योर कम्प्युटर भनेको छ हैन। हाम्रो कम्प्युटरमा अलरेडी फोटो हुनु पर्यो डेकोरेसन गर्नका लागि, अनि त्यहाँ भित्र जानु पर्यो है त। यहाँ भित्र गइसकेपछि हामीले अप्सन पाउँछ कहाँ छ त तपाईँको त्यो फोटोहरू हैन। यहाँ जस्तै यहाँ जस्तो डेस्कटपमा छ कि हैन, अनि यहाँ ड्राइभहरू हुन्छ जस्तै सी ड्राइभ, डी ड्राइभ केमा छ तपाईँले कहाँ राख्नु भएको छ हैन, त्यसमा भर पर्छ। त्यहाँ कहाँ छ त्यहाँ गएर तपाईँले सर्च गर्नु पर्यो अथवा यहाँ हेर्नु पर्यो। मैले चाहिँ अहिले लागि म डी ड्राइभ भित्र मेरो एउटा एक दुईवटा पिक्चरहरू छ हैन। डी ड्राइभ भित्र जान्छु। डी ड्राइभ भित्र गएर मसँग एउटा युट्युबको यो पिक्चरहरू छ। यो पिक्चर एउटा कुनै एउटा म सेलेक्ट गरेर यहाँ इन्ट्री गर्छु है त। यो सेलेक्ट गरेँ मैले अहिलेलाई। अब यहाँ चाहिँ के हुन्छ भने सबै फोटो यहाँ अपलोड हुँदैन है। सबै फोटो अपलोड किन हुँदैन भने कस्तो कस्तो फोटो मात्रै अपलोड हुन्छ भने तपाईको त्यो फोटो चाहिँ कम्तीमा पनि 200 MB मलाई लाग्छ 200 MB हैन 200 KB भन्दा बढी हुनु पर्यो। त्यो भन्दा कम एक्सेप्ट गर्दैन यसले है। यसले एक्सेप्ट गर्दैन, यहाँ लोड हुँदैन। अनि 800 KB भन्दा बढी पनि हुनु भएन। 800 KB भन्दा कम र त्यसपछि यो पिक्चरको साइज भनेको छु मैले। पिक्चरको साइज 800 KB भन्दा बढी पनि हुनु भएन र 200 भन्दा कम पनि हुनु भएन। यो बिचमा हुनु पर्यो हैन। यदि त्यो KB को साइज त्यति छ भने तपाईहरुले बल्ल क्रिएट गर्न सक्नुहुन्छ अर्थात् यहाँ अपलोड हुन्छ। अब यो एउटा घेरा आइराछ, यो घेरालाई तपाईले जहाँ जहाँ कुन कति राख्ने, ल यति राख्ने हो कि यति राख्ने हो कि यति राख्ने हो कि यति राख्ने हो कि हैन, यति राख्ने के हो तपाईले सेलेक्ट गरेर गर्न सक्नुहुन्छ। यसलाई अलिकति ठुलो पनि हुन्छ यो हेर्नुस्, यसो गरेर यता चारवटा साइड छ कर्नरमा चारवटा डट आउँछ, यसो गरेर हामीले सेलेक्ट गर्दाखेरि पनि हुन्छ, यो ठुलो पार्दाखेरि पनि हुन्छ। अहिलेको लागि मैले यति राखेँ हैन, यति राखेँ मैले, अलि ठुलो भयो यति नै राखेँ मैले। ल यति राखेर मैले के गरेँ यहाँ सेलेक्ट क्लास थीम भनेको छ। अब यहाँ जाउँ है त, सेलेक्ट क्लास थीममा जाने। अब बिस्तारै यहाँ के हुन्छ भने यहाँ चेन्जिङ हुँदैछ। ल आयो है त, डेकोरेट पनि मैले गरेँ क्लास। यो डेकोरेसन गरिसकेपछि अब यहाँ के छ भने हाम्रो मेन, अब यहाँ तपाईले यो खोल्ने बित्तिकै यहाँ चारवटा अप्सन छ है। एउटा स्ट्रिम भन्ने छ, क्लास वर्क भन्ने छ, अनि पिपल भन्ने छ, अनि अर्को ग्रेड्स भन्ने छ। एज अ टिचर्स क्लासरुम क्रिएट गर्दै हुनुहुन्छ भने तपाईले यो चारवटा अप्सन पाउनुहुन्छ है। स्ट्रिम, क्लास वर्क, पिपल र ग्रेड। तपाईले एज अ स्टुडेन्ट्सले यो क्लासमा इन्ट्री गर्नुभयो भने यो ग्रेड हुँदैन, अहिले पछि भन्नुला। यो ग्रेड चाहिँ हुँदैन, यो तीनटा चीज चाहिँ हुन्छ, स्ट्रिम, क्लासरुम र पिपल चाहिँ हुन्छ। अब म सिधामा पहिला स्ट्रिमको कुरा गरेँ। स्ट्रिम भनेको चाहिँ यहाँ तपाईँ अटोमेटिक बाइ डिफल्ट यो सेलेक्ट भइरहेछ। स्ट्रिम भनेको तपाईँले यहाँ यो स्ट्रिम भनेको चाहिँ तपाईँले यो जस्तो जुम मिटिङमा तपाईँले बस्नु भएको छ अथवा गुगल मिटमा बस्नु भएको छ, तपाईँले साइडमा च्याट गर्नुहुन्छ नि एभ्रीबडीसँग हैन, एभ्रीबडीसँग तपाईँले च्याट गर्नु जस्तै हो त्यो पनि। यहाँ पनि च्याट गरे जस्तै हो, यसो टक्क च्याट गर्ने। तपाईँले जस्तै यहाँ दिएको छ शेयर समथिङ विथ युर क्लास भनेको छ। यो क्लासमा चाहिँ सबैलाई के भन्न चाहनुहुन्छ हैन। यो स्ट्रिममा क्लिक गरेर तपाईले यसरी क्लिक गरेर अब के भन्न छ मैले यहाँ चाहिँ लेखिदिन्छु। अब हेलो भनेर मैले लेखेँ हैन, हेलो हेलो आई एम हियर, ओके आई एम हियर लेखेँ, अथवा मैले हेलो मात्र टाइप गरेँ यसमा,
हेलो टाइप गरेर मैले के गर्छु भने यहाँ पोस्ट भन्ने अप्सनमा के गर्नु पर्यो क्लिक गरेपछि के हुन्छ अब हेलो भनेर गयो चाहिँ है अब यो हेलो भनेर कसले लेखेको त मैले लेखेको मैले यो लेखा मन्त्र भन्ने मेरो अकाउन्ट हो म एज अ टिचर्सको रूपमा यो प्रयोग गर्छु एज अ स्टुडेन्टको म अर्को प्रयोग गर्छु अर्को जिमेल अहिले म फेरि यो मैले स्ट्रिमको कुरा गर्दै थिएँ यसरी हेलो लेख्ने तपाईँहरू कोही स्टुडेन्ट यहाँ अलरेडी छ अहिलेलाई स्टुडेन्ट त छैन मेरो क्लासमा अहिले म स्टुडेन्टलाई फेरि इन्भाइट गर्नु पर्यो कसरी इन्ट्री गर्ने म भन्दैछु तर यहाँ मैले स्ट्रिमको कुरा गरेँ स्ट्रिम भनेको त सबैले देखिने यो क्लासरुममा जो इन्ट्री भएको छ ती सबैजनाले देखिने यो कमेन्ट हो यसमा चाहिँ यहाँ कमेन्ट गर्न सक्नुहुन्छ तपाईँले यसमा अरू अरू के चिजहरू पनि अपलोड गर्न सक्नुहुन्छ होइन के अरे कपी लिङ्कहरू अपलोड गर्न सक्नुहुन्छ यहाँ 3टा डट छ यहाँ लिङ्कहरू जस्तो कुनै कुनै भिडियोहरू तपाईँले सबैले देखाउनु मन छ भने यहाँ ल्याएर इन्ट्री गरेर यहाँ कपी लिङ्क पनि राख्न सक्नुहुन्छ अन्त के भन्ने हो यसो सबैले के हाई हेलो भन्ने के कसो छ भनेर हामीले यहाँ यो स्ट्रिङ प्रयोग गर्छौँ यो स्ट्रिङ भन्ने यो अटोमेटिक बाई डिफल्ट ओपन गरे अब अर्को छ मेन भनेको यो क्लासरुमको अहिले म कुरा गर्छु मेन अब अर्को यहाँ पिपलको कुरामा हेर्दा है त यो पिपल भनेको चाहिँ के हो भने अब यहाँ चाहिँ मान्छे भनेको हाम्रो एउटा क्लासरुम मान्छे को हुन्छ भने एउटा टिचर्स हुन्छ अनि अर्को के हुन्छ स्टुडेन्ट्स हुन्छ अब यो माथि टिचर्स भने को टिचर्स राख्ने यहाँ अरू टिचर्सलाई पनि तपाईँले यहाँ इन्भाइट गर्न सक्नुहुन्छ यो क्लासरुममा इन्ट्री गर्न सक्नुहुन्छ अब एज अ टिचर्सको रूपमा मैले अहिलेलाई कसैलाई गरिनँ म स्टुडेन्ट्समै गरेँ है त स्टुडेन्ट चाहिँ म एउटा स्टुडेन्टलाई इन्भाइट गर्छु त्यसको लागि हामीले के हुनु पर्यो भने हामीसँग जिमेल हुनु पर्यो होइन जिमेल पनि हुनु पर्यो होइन भने हाम्रो जिमेल नभइकन पनि हामी यो क्लासमा इन्ट्री गराउनुको लागि हामीले यहाँ हेर्नुहोस् त क्लास कोड भनेर यहाँ दिएको छ नि क्लास 10 यहाँ क्लासको नामभन्दा तलपट्टि हो यहाँ पनि तपाईँहरूले यो क्लास कोड कुनै एउटा स्टुडेन्टलाई प्रोभाइड गरेर यो क्लासमा इन्ट्री गर्न सक्नुहुन्छ अघि त्यहाँ प्लस भन्ने अप्सनबाट तपाईँले एउटा 2टा अप्सन थियो एउटा जोइन इन भनेर अर्को चाहिँ क्रिएट क्लासरुम भनेर होइन अब क्रिएटमा गऱ्यो भने चाहिँ क्रिएट हुने हो जोइन गर्नका लागि चाहिँ त्यहाँबाट जोइन गर्नको लागि चाहिँ यो पासवर्ड अथवा यो कोड चाहिन्छ यो कोड हेर्नका लागि तपाईँले के गर्नु पर्यो भने यहाँ यो छ नि 4वटा यस्तो बक्स जस्तो देखिन्छ सरी एउटा बक्स जस्तो ट्रायङ्गल बक्स देखिन्छ त्यहाँ गएर तपाईँले क्लिक गर्नुभयो भने यो देखाउँछ होइन अब यसै गरेर तपाईँले के गर्नु पर्यो यसलाई सेलेक्ट गरेर यसो सेलेक्ट गरेर तपाईँले के गर्न सक्नुहुन्छ कपी गरेर मेसेन्जरमा पठाए पनि भयो भाइबरमा पठाए भयो भने जेमा पठाए पनि भयो तपाईँले होइन मेसेज गरेर पठाए पनि जे गरे पनि पठाउनु भयो फेसबुकमा सेयर गरे पनि जहाँ पनि सेयर गर्नुभयो तपाईँले यो कोड हो होइन भने यसरी कोडमा डाइरेक्ट विदाउट जिमेल पनि इन्ट्री गर्न सक्छौँ तर जिमेलबाट इन्ट्री हुनको लागि मैले यहाँ पिपलको कुरा गरेँ त क्लासरुमको छ स्ट्रिमको छ कि पिपलभित्र चाहिँ के हुन्छ भने यहाँ स्टुडेन्टलाई इन्भाइट गर्नको लागि जिमेल चाहिन्छ है म चाहिँ अब मैले के भनेको अघि नै 2टा जिमेल युज गर्छु एज अ टिचर्स एज अ एउटा स्टुडेन्ट्सको रूपमा अब म चाहिँ एउटा स्टुडेन्टलाई म यहाँ इन्ट्री गर्ने इन्भाइट गर्छु अनि त्यसपछि म त्यो यही जिमेलबाट म एज अ स्टुडेन्टको रूपमा त्यहाँ इन्ट्री हुन पनि म फेरि यो भिडियोबाट कन्टिन्यू भइहाल्छ ल एउटा इमेल म राखेँ यहाँ मैले चाहिँ यहाँ मेरो आफै मैले बनाएको हो सरी मैले के पो बनाएको थिएँ यो मगरवाला यो है मैले जिमेल बनाएको छु मैले यसलाई के गरेँ भने मैले यहाँ इन्ट्री गरेँ यहाँ पेस्ट गर्दाखेरि यो भयो होइन यो एउटा स्टुडेन्टलाई मैले इन्भाइट गरेँ अब यस्तै गरेर अरू स्टुडेन्टलाई पनि तपाईँले इन्भाइट गर्न सक्नुहुन्छ मैले अब स्कुल मैले पढाउने स्कुलको म एउटा जिमेल हालिदिन्छु बुद्ध स्कुल यो हो यहाँ अटोमेटिक आउँछ तपाईँले जिमेल टाइप गर्ने बित्तिकै अच्छा म 2जना स्टुडेन्टलाई म इन्भाइट गरेँ है त अनि यहाँ यति गरिसकेपछि यहाँ के हुन्छ इन्भाइट गर्ने अब के भयो त भने यो इन्भाइट भयो यो तपाईँले जो स्टुडेन्टले यहाँ गर्नुभएको छ यो इन्भाइट भयो नि त यी 2जना मैले इन्भाइट गरेँ अब इन्भाइट जसले जो जोइन यो जस्तो यो बुद्ध स्कुल र अनि यो मैले यो अर्को स्टुडेन्ट म राखेको छु यो स्टुडेन्टबाट यिनीहरूले चाहिँ इन्भाइट जिमेल मार्फत नै इनबक्समा जान्छ यो चाहिँ के इनबक्समा जान्छ त्यो इनबक्समा तपाईँहरूले ओपन गरेर स्टुडेन्टहरूलाई है अब चाहिँ विशेष गरेर स्टुडेन्ट काम हो अब यो मैले गरेको चाहिँ टिचरको काम अब स्टुडेन्ट काममा अहिले म गर्छु मैले इन्भाइट गरिरहेको छु है 2जनालाई म अहिले इन्भाइट गरेको म फेरि खोलेर देखाइदिन्छु यो एज अ स्टुडेन्ट्सको रूपमा कसरी इन्ट्री हुने स्टुडेन्टलाई हुने गरी अनि यहाँ के गर्ने हो यहाँ इन्ट्री इन्भाइट गरिसकेपछि मैले इन्भाइट भइसक्यो अझ अरू थप्नु छ भने हामी के गर्छौँ यहाँ अझै फेरि इन्भाइट गरेर फेरि यसरी नै इमेलहरू टाइप गर्छौँ अनि यहाँ फेरि के गर्छौँ इन्भाइट गर्छौँ अनि एज अ टिचर्स पनि हामी इन्ट्री गर्न सक्छौँ टिचर्सको रूपमा पनि हामी गर्न सक्छौँ
इन्ट्री गर्न सक्छौँ टिचर्सको रूपमा पनि। जस्तै अघि सेम स्टुडेन्टलाई जसरी इन्भाइट गरेको थिएँ अरू टिचर अब एज अ टिचर्सको रूपमा राखे पनि भयो क्या, जसलाई एज अ टिचर्सको रूपमा यहाँ राख्न सक्नुहुन्छ है त। जसरी स्टुडेन्टलाई इन्भाइट गरेको छ टिचर्सलाई पनि त्यसरी इन्भाइट गरेर यो क्लासरुममा जोइन गर्न सक्नुहुनेछ। मैले यति अहिलेसम्म सिकाएको के हो भने क्लासरुम क्रिएट कसरी गर्ने हैन, त्यसपछि यो ब्याकग्राउन्ड पिक्चर्सको ब्याकग्राउन्ड कसरी प्रयोग गर्ने को कुरा गरेँ। त्यसपछि स्ट्रिमको कुरा गरेँ। स्ट्रिम भनेको मैले चाहिँ सबैले बोल्न मिल्ने, यो स्ट्रिमभित्र सेलेक्ट गरेर सबैले बोल्न मिल्ने खालको भयो म हैन। फेरि म अर्को पनि दुईटा हेलो लेखिदिन्छु ल। फेरि म हेलो लेखेँ, स्ट्रिमको काम नै त्यही हो, सबैले देख्ने गरी हैन। नमस्ते लेखेँ अहिले ल, नमस्ते भनेर लेखेँ मैले, अनि पोस्ट गर्नुपर्ने हुन्छ हैन। स्ट्रिम काउन्ट पब्लिकले देख्नको लागि मैले दुईटा अघि मैले यहाँ हेलो लेखेको थिएँ हैन, हेलो लेखेको थिएँ, अहिले नमस्ते आयो। अनि त्यसै गरी स्टुडेन्टले पनि यसरी लेख्न सक्नुहुनेछ। अहिले पछि थाहा पाउनुहुन्छ फेरि स्टुडेन्टले लगइनबाट म जान्छु। अनि यो क्लास वर्कको बारेमा अहिले गर्छु। यदि क्लास वर्क किन स्टुडेन्ट यहाँ आइसकेपछि म क्लास वर्क कसरी दिने भन्ने कुरा फेरिमा आउँछ है त। अब अनि मैले के कुरा गरेँ भने एउटा स्ट्रिमको कुरा गरेँ, अर्को अब पिपलमा चाहिँ के गरेँ भने टिचर चाहिँ स्टुडेन्ट हुन्छ एउटा क्लासरुममा, त्यही स्टुडेन्टलाई इन्भाइट गर्ने। इन्भाइट गरेर इन्ट्री भइसकेपछि जोइन भइसकेपछि मात्र हामी एक्टिभ हुन्छ यो हैन। स्टुडेन्ट जसले मैले इन्भाइट गरेको छ त्यो जिमेल मार्फत इनबक्समा हैन, जिमेलको इनबक्समा गएर बस्छ जान्छ प्रत्येक यहाँ जसले मैले इन्भाइट गरेको छु उहाँहरूलाई। अनि त्यसो उहाँले त्यो इनबक्सभित्र गएर जोइन गर्नुपर्ने हुन्छ। अब यो जोइन गर्ने अब म सिकाउँछु। अब स्टुडेन्टको पार्ट आयो, यो चाहिँ टिचरको पार्ट। यति चाहिँ मैले टिचरले गर्ने काम के अब होमवर्क क्लास वर्कको काम के हो भने होमवर्क दिने, असाइनमेन्ट दिने सबै यहाँ काम यहाँबाट हैन। होमवर्क दिने कि कसरी दिने चाहिँ म अहिले भन्छु। फेरि एउटा स्टुडेन्टलाई म पहिला जोइन गरौँ एज अ स्टुडेन्ट ग्रुपमा। अनि ग्रेड भने स्टुडेन्टले के ग्रेड ल्यायो, कतै के ल्यायो भने यहाँ हेर्ने हो टिचर्सले पिपलको कुरा गर्नु। अब चाहिँ मैले यो टिचरको काम मैले के गरेँ भने क्लासरुम क्रिएट गरेँ, त्यसपछि स्टुडेन्टलाई इन्भाइट गरेँ हैन, स्टुडेन्टलाई इन्भाइट गरेँ। अब चाहिँ म एज अ स्टुडेन्ट भएर अघि मैले इन्भाइट गरेको एज अ स्टुडेन्टको रूपमा फेरि म इन्ट्री हुन्छ। यो मेरो जिमेलमा यहीँ अब लगआउट गर्छु है त, लगआउट गर्छु र म अर्को एज अ स्टुडेन्ट मैले दुईटा जिमेल बनाएको छु। त्यो अघि मैले यहाँ इन्भाइट जसलाई गरेको छ त्यो जिमेल मार्फत म फेरि इन्ट्री हुन्छ है त, म फेरि इन्ट्री हुन्छ। अब त्यही हो स्टुडेन्टले पनि गर्ने, त्यही हो, केही पनि गर्नु परेन। यो गुगल क्रोम खोल्ने टक्क, अनि त्यसपछि एउटा अकाउन्ट हाल्नका लागि यहाँ स्पेस दिन्छ, प्लेस दिन्छ। जस्तै यहाँ मैले यहाँ एउटा बक्स हुन्छ जिमेल हाल्नलाई एउटा बक्स दिन्छ। जस्तो मैले अघि चाहिँ मैले यो लेखा मन्त्रबाट चाहिँ मैले एज अ टिचर्स बने। अब चाहिँ म यो एज अ बाला मगरबाट चाहिँ म के जान्छु भने यहाँबाट चाहिँ म एज अ स्टुडेन्टको रूपमा म इन्ट्री हुन्छ है त। जसरी लगइन गर्ने त्यस अघि जसरी हामीले लगइन गऱ्यौँ टिचर्स त्यसरी नै लगइन हुने हो यहाँ पनि है। म यहाँ लगइन भएँ। लगइन भइसकेपछि मैले अघि भने आएको थिएँ अघि इन्भाइट गरेको चिज चाहिँ केमा आउँछ भने अब इनबक्समा आउँछ। यहाँ हेर्नुहोस् त, अब यहाँ इनबक्समा आउँछ। यसले चाहिँ यहाँ डाइरेक्ट क्लासरुममा छिर्ने हो भनेर आयो। तर यहाँ के हुन्छ भने हामीले यहाँ जस्तै छ नि यो इनबक्सभित्र, यो जिमेलभित्र इनबक्स हुन्छ। इनबक्समा हेर्नु त, इनबक्सभित्र जाँदाखेरि के हुन्छ त भने अब यहाँ इनबक्सभित्र छिर्दाखेरि अघि मैले टिचर्सले इन्भाइट गरेको चिज यहाँ आउँछ क्या। टिचर्सले इन्भाइट गरेको चिज यहाँ आउँछ। यहाँतिर छ लेखा मन्त्र हैन, क्लास इन्भाइट टु क्लास 10 मा इन्भाइट गर्दैछ। हेलो लेखा मन्त्रले चाहिँ लेखेको इन्भाइट गर्दैछ भनेर आयो। अब स्टुडेन्टले के गर्नु पर्यो भने आफ्नो जिमेल इनबक्सभित्र गएर यहाँ क्लिक गर्नु पर्यो है त, इन्भाइट गरेको ठाउँमा क्लिक गर्नु पर्यो। र त्यसपछि यहाँ तलपट्टि गएर मैले स्टुडेन्टको रूपमा कुरा गरेको छु अब अहिले। त्यसपछि यहाँ त के हो लेखा मन्त्रले इन्भाइट गरेको कुरा छ केमा, क्लास 10 मा भनेको छ। र यहाँ जोइन गर्नु पर्यो हैन त, जोइन गर्ने। त्यसपछि फेरि रिजोइन गर्ने हो भनेर सोच्दा दुईचोटि जोइन गर्नुपर्छ। अनि जोइन गरौँ। जोइन गरिसकेपछि अब म के भएँ त एज अ स्टुडेन्ट्स फेरि अघिको मन्त्र क्लास 10 मा के भयो अब जोइन हुँदैछु। ल अब म त्यहाँ जोइन हुँ हेर्नुहोस् त। अब चाहिँ म एज अ स्टुडेन्ट्सको रूपमा म यहाँ इन्ट्री हुँदैछु। ओके, एज अ स्टुडेन्ट्सको रूपमा म यहाँ इन्ट्री हुँदैछु। अघिको पहिलाको मैले तपाईँलाई जिमेल आउट गरेर फेरि म यहाँ स्टुडेन्टको रूपमा अर्को जिमेल इन्ट्री गरेर अथवा
मैले अघि क्लास 10 बाट मैले इन्भाइट गरेको थिएँ जुन जिमेललाई, त्यही जिमेल हालेर मैले के गर्छु, म एज अ स्टुडेन्टको रूपमा इन्ट्री हुँदैछु यहाँ। जस्तै अघि मैले यहाँ पनि त्यही हो, अघि जसरी हामी टिचर्सको क्लासरुमबाट हेर्दाखेरि यहाँ 4वटा बक्स देख्नु भएको थियो, स्ट्रिम, क्लास वर्क र पिपल भनेर। त्यसपछि यहाँ पनि त्यही नै हो। अब यहाँ ग्रेड चाहिँ छैन यस्तो, एज अ स्टुडेन्टले ओपन गर्यो इन्ट्री क्लासरुममा इन्ट्री गर्यो भने ग्रेड चाहिँ हुँदैन। ग्रेड भनेको टिचर्सले दिने हो, टिचरले हेर्ने हो हैन। त्यसपछि अब स्ट्रिमभित्र गएर त्यसपछि स्ट्रिममा पनि यही हो। अघि मैले यहाँ जस्तै एज अ टिचर्स भएर मैले यहाँ लेखिदिएको थिएँ नि, हेर्नु नमस्ते हेलो भनेर, यहाँ एज अ स्टुडेन्टले पनि यो कुरा देखिने भयो। अब मैले यो भनेको थिएँ जो स्टुडेन्ट छ सबै जो चाहिँ यहाँ छ इन्ट्री भएको छ सबैजनाले यहाँ पाउनुहुन्छ। त्यसपछि अब केही कुरा भन्नु छ भने अनि सेयर गर्नु छ भने फेरि यहाँ सेम एज अ स्टुडेन्टको रूपमा इन्ट्री भएँ। त्यसपछि म यहाँ अब म पनि यहाँ सेयर गर्छु नमस्ते भनेर, फेरि मैले पनि एज अ स्टुडेन्टले पनि फेरि मैले नयाँ ओपन के अरे लगइन गरेर मैले क्लासरुममा जोइन भएको छु यहाँ, अनि पोस्ट गर्ने। अब यो छ नमस्ते, फेरि मैले नमस्ते रिटर्न गरेको पनि एज अ बल। अघि चाहिँ एज अ लेखाले भनेको लेखा मन्त्र मेरो अर्को जिमेल अकाउन्ट थियो, एज अ बलको रूपमा मैले के गरेँ भने बल मगरको रूपमा एज अ स्टुडेन्टको रूपमा यहाँ इन्ट्री भएँ र उसलाई मैले स्ट्रिममा बोलेँ। स्ट्रिम भनेको अहिले पनि भनेको थिएँ। अब चाहिँ जोइन मात्रै गरेँ मैले। अब मैले क्लास दियो कि दिएन भनेर स्टुडेन्ट्सले अब असाइनमेन्ट आयो कि आएन भनेर यतातिर हेर्नुहोस् त, यो बक्समा अपकमिङ वाउ नो वर्क ड्यु सुन भन्छ। अहिलेसम्म चाहिँ मलाई के छ काम छैन भनेर यस्तो आउँछ। तर टिचर्सले असाइनमेन्ट दिने बित्तिकै यहाँ आउँछ अब के भनेर अपकमिङ ड्यु भनेर आउँछ। म गर्नुभयो भने ड्यु, छैन भने वाउ भनेर आउँछ क्या यो सानो बक्समा। स्टुडेन्टले हेर्ने है, यो चाहिँ साइडमा स्ट्रिम बक्स भित्रै, मैले क्लासरुमको भित्र कुरा छैन, स्ट्रिम बक्स भित्रको कुरा गर्छ यता साइडमा यसरी आइरहेको हुन्छ। अब क्लास वर्कमा चाहिँ के हुन्छ भने स्ट्रिममा यसरी पनि हेर्न पनि सकिने हो, स्ट्रिममा यसरी पनि हेर्न सकिन्छ हैन। अनि त्यसो क्लास वर्क भित्र पनि हेर्न सकिन्छ, क्लास वर्क छ कि छैन मलाई त्यहाँ हैन, भ्यू वर्क यहाँ छ कि छैन हैन, अहिलेसम्म मलाई छ कि छैन, क्लास छ कि छैन भन्दा यसो हेर्दाखेरि मलाई नथिङ हेज बिन असाइन, अहिलेसम्म असाइन छैन भनेर आयो है त स्ट्रिममा। त्यसरी क्लास रुममा अब पिपलमा पनि त्यही हो। अब टिचर्स को हो, स्टुडेन्ट्स को हो, यहाँ लिस्टेड भएर आउँछ सबै क्लासमेट को अहिलेसम्म त क्लासमेट छैन एकजना पनि हैन। मैले एउटा टिचर एउटा स्टुडेन्ट मात्रै भनेको छु। अर्को एकजना मैले बुद्ध स्कुल भनेको थिएँ, त्यो इन्भाइट गरेकोलाई जोइन भइसकेपछि मात्रै यहाँ एक्टिभ भएर देखाउँछ। जोइन चाहिँ हुनु पर्यो। अघि मैले जोइन गर्दा कसरी देखाएँ, इनबक्स मेलमा आफ्नो जिमेल खोल्ने हैन, एज अ स्टुडेन्ट आफ्नो जिमेल खोल्ने, अनि त्यसो खोलिसकेपछि इनबक्समा त्यहाँ इन्भाइट गरेकोबाट क्लिक गर्दै जोइन, दुईचोटि जोइन भएर म अघि जसरी यहाँ भर्खरै गरेँ त्यसरी नै तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले यो भिडियो रिपिट पनि गरेर हेरेर सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ कसरी आयो भनेर। म सरसर्ती मात्रै भन्दै गएँ अब है त। अब पिपलमा यहाँ टिचर्स हुन्छ, को छ टिचर्स यहाँ देखाउँछ, स्टुडेन्ट क्लासमेटको हो यहाँ पनि देखाउँछ। यहाँ 3टा आइकन केही पनि छैन, यहाँ 3टा छ आइकन है। एउटा स्ट्रिम छ, क्लास वर्क छ, पिपल छ। पिपलमा स्टुडेन्टको बारेमा आउँछ, क्लास वर्कमा हामीले असाइनमेन्ट गरेको र असाइनमेन्ट पठाएको मार्क्सहरू यहाँ हेर्ने, स्ट्रिम भनेको त्यही नै हामीले सबैजनासँग बोल्ने। यो बक्स भनिसकेँ मैले, यो बक्स इन्टरफेस भनेको चाहिँ यो बक्स भनेको चाहिँ होमवर्क छ कि छैन भनेर थाहा पाउने यहाँबाट है त। वाउ अहिलेलाई छैन। ल अब मैले यो क्लासमा जोइन एज अ स्टुडेन्ट जोइन भएँ। अब फेरि एज अ टिचर्स फेरि म के गर्छु भने होमवर्क दिन्छु है त। होमवर्क अथवा असाइनमेन्ट कसरी दिने हैन, कुन मार्फत गर्ने। अब मैले के गर्छु भने यसलाई म फेरि मैले एउटै कम्प्युटर ल्यापटप युज गरेकोलाई म एउटा साइन आउट गर्नुपर्ने हुन्छ, अनि फेरि एज अ टिचर्सको रूपमा फेरि म इन्ट्री हुनुपर्छ। र मैले साइन आउट गरेँ, यसलाई साइन आउट गरेर म एज अ टिचर्सको रूपमा म फेरि इन्ट्री हुन्छु। टिचर्स मेरो लेखा हो, यो बाला भनेको यहाँ होइन। अब एज अ लेखा मन्त्रबाट म छिर्छु, म एज अ फेरि टिचर्सको रूपमा छिरेँ। अघि इन्ट्री गर्ने त्यही नै हो। छिरिसकेपछि के हुन्छ भने अघिको अब इनबक्समा छिर्छौँ हामी, अथवा क्लासरुममा डाइरेक्ट छिरे पनि भयो। डाइरेक्ट आउँछ, म क्लासरुममा छिरिरहेको छु यहाँ चाहिँ डाइरेक्ट छिरिरहेको छु, केही पनि गरेँ छैन होइन, इनबक्समा पनि गरेन। अथवा यो यसो नगरी तपाईँले जिमेल हाल्ने बित्तिकै इनबक्स आउँछ होइन, यो जिमेलभित्र तपाईँले छिर्नुहुन्छ। यो मैले नयाँ जिमेल यसरी इनबक्सभित्र छिरे पनि भयो। इनबक्स छिरेर फेरि 3टा डटबाट गए पनि भयो। अब रिपिट त्यही हो होइन, यो 3टा डट इनबक्सभित्र छिरेर अघि टिचर मैले सुरुमा जसरी इन्ट्री गरेछ त्यसरी नै, जसरी यहाँ 9वटा डटबाट भित्रबाट यहाँबाट छिरे पनि भयो क्लासरुममा। फेरि है क्लासरुममा जानु पऱ्यो नि त, छिरे पनि भयो। होइन भने बाहिरबाट सिधै यतिकै यसलाई
म क्लोज गरेर तर यहाँ लगइन चाहिँ भइराख्नु पर्यो है यो अकाउन्ट लगइन चाहिँ भइराख्नु पर्यो आफ्नो जिमेल चाहिँ लगइन भइराख्नु जस्तो म यहाँ मैले इनबक्स भित्र गएको छैन म बाहिरै छु तर यहाँ लगइन भइरहेको छ यो लगइन चाहिँ हुनु पर्यो यहाँ साइडमा हेर्नुहोस् त यता साइडमा मैले देखाइरहेको छु लगइन चाहिँ भइराख्नु पर्यो र अब यो नोट ड्यास भित्र छिर्नु पर्यो नोट ड्यास भित्र क्लिक गरेर यहाँ के गर्नु पर्यो त भने यहाँ क्लासरुम भित्र छिर्नु पर्यो अब फेरि म एज अ टिचर्सको फेरि छिर्दैछु है एज अ टिचर्सको म अब होमवर्कहरू असाइनमेन्टहरू दिने कसरी भन्ने कुरा जाँदैछु अघिसम्म मैले स्टुडेन्टको रूपमा क्रिएट कसरी गर्ने भन्ने कुरा जान्यो मैले क्लास 10 छ मेरो लागि यसले है क्लास 10 छ यो मैले इनरोल गर्दै यसलाई अब एक्सेप्ट गरेँ यो हटाउन पनि सकिन्छ है ए सरी हटाउन क्लास अब म क्लास कसरी हटाउने भन्नको लागि म सबै धेरै धेरै छ भने हटाउनको लागि यहाँ बसेर है यता यो तीनवटा डट छ नि यो यस्तो तीनवटा डट भित्र गएर आर्ट शिफ्ट गऱ्यो भने यो अटोमेटिक के जान्छ हटेर जान्छ है त यो हट्छ अनि यसलाई पनि मैले हटाउनु पर्यो आर्ट शिफ्ट गरेर हटाउन सक्नुहुन्छ आर्ट शिफ्ट गरेर हटाउन सक्नुहुन्छ हैन यसरी गर्न सक्नुहुन्छ अहिले मैले दुईटा मात्र राखेँ यसलाई पनि म हटाउन सक्छु यसलाई चाहिँ एब्युज रिपोर्ट एब्युज अथवा इनरोल अन इनरोल भनेको यो चाहिँ एज अ स्टुडेन्टको रूपमा म छु यो क्लासमा चाहिँ यो क्लासमा म चाहिँ एज अ टिचरको रूपमा एज अ स्टुडेन्टको रूपमा चाहिँ यहाँ के हुन्छ अन इनरोल भनेर गर्नुपर्ने हुन्छ यसो गऱ्यो भने के हुन्छ यो अटोमेटिक आउट हुन्छ क्लासमा हामी अरू क्लास पनि हटाउन सकिन्छ यसरी म्यानेज गर्न सक्नुहुन्छ अब म यो भित्र फेरि छिरेँ एज अ टिचर्सको रूपमा फेरि म चाहिँ यहाँ छु अघि एज अ स्टुडेन्टको रूपमा यहाँ टाइप गरेको थिएँ त्यो कुरा यहाँ आउँछ बल मगर भनेर आयो है नमस्ते लेखेको थिएँ नमस्ते आयो मैले पनि नमस्ते अघि भनेको थिएँ सुरुमा दुईवटा फेरि नमस्ते आयो स्ट्रिममा अब क्लास मेन इम्पोर्टेन्ट भनेको यही हो स्ट्रिम क्लास वर्क कसरी दिने क्लास वर्क भन्छ क्लासमा गइसकेपछि सबैभन्दा पहिला त हामीसँग एज अ कन्टेन्ट बुकमा हुन्छ क्लास वर्कभित्र गइसकेपछि क्रिएट गर्नु क्रिएट गरिसके तपाईँले यहाँ 6वटा अप्सन पाउनुहुन्छ यो 6वटा अप्सनको म वान बाई वान कुरा गर्छु असाइनमेन्ट भनेको असाइनमेन्ट दिने स्टुडेन्टलाई कसरी दिने हैन अनि क्विज असाइनमेन्ट भनेको छ अर्को क्विज असाइनमेन्ट भनेको तपाईँले क्विज बनाएर पनि दिन सक्नुहुन्छ जस्तै स्टुडेन्टलाई यो क्लिक गर्ने कि क्विज जस्तो बनाएर अनि क्वेसन मात्रै पठाउन सक्नुहुन्छ मटेरियल भनेको चाहिँ पढ्नका लागि मटेरियल जस्तै युट्युबबाट भिडियो ल्याएर देखाइदिनु भयो पढ्नका लागि स्टुडेन्टलाई पठाइदिने क्या पढ्नलाई यो पढ्ने है यहाँबाट यो निकाल्ने भनेर हैन रियुज पोस्ट भनेको हामी योभन्दा अगाडि स्टुडेन्टले दिएको छ भने त्यसलाई फेरि रियुज गर्न सकिन्छ अनि यहाँ सबैभन्दा पहिला क्रिएट गर्दाखेरि टिचर्स एज अ टिचर्सले के गर्नु पर्यो भने सबैभन्दा पहिला टपिक सेलेक्ट गर्नु तपाईँ कुनै एउटा स्पेसिफिक सब्जेक्ट टिचर हुनुहुन्छ त्यो स्पेसिफिक सब्जेक्ट टिचर भएको हुनाले सब्जेक्टको जस्तो मैले एउटा अकाउन्ट टिचर भएर सपोज म एउटा अकाउन्ट टिचर हो है म अकाउन्ट टिचर नै हो पनि एज अ अकाउन्ट टिचर सबैभन्दा पहिला मैले अकाउन्ट कुन क्लास मैले क्लास 10 को भनेको छु यहाँ यो क्लास 10 को हो क्लास 10 को बुक क्लास 10 को अकाउन्टको कन्टेन्टहरू के छ त हैन अकाउन्टमा कन्टेन्टहरू के छ त त्यो पहिला टपिक भित्र कन्टेन्ट भनेको त्यो टपिक हो टपिक भित्र हामीले के हाल्ने कन्टेन्टहरू हाल्ने के राख्ने त के पढाउने हाम्रो के चिज छ भनेर टपिक भित्र जाने अब म के गरेँ अहिले असाइनमेन्ट दिनु मैले टपिक पहिलामा क्रिएट गर्छु टपिक नै गर्छु भने कुन टपिकमा असाइनमेन्ट दिने हो भनेर पल्ल आउँछ क्या त्यही भएर पहिला म के गर्छु टपिकमा जान्छु टपिक एड गर्नको लागि के गर्ने हैन क्रिएटमा गएँ म त्यसपछि त्यहाँ टपिक सेलेक्ट गरेँ टपिक सेलेक्ट गरेपछि टपिक एड गर्नु भनेको जस्तो 1 नम्बरमा मैले के गरेँ जर्नल भनेर लेखेँ हैन मैले के गरेँ एड गरेँ अब जर्नल भनेर के आउँछ यता साइडमा यता नि त अल टपिक्सको साइडमा एउटा जर्नल क्रिएट भयो अब फेरि म अर्को राख्छु जर्नल मात्रै अरू धेरै टपिक हुन्छ फेरि टपिकमा जान्छु म टपिकमा गएर 2 नम्बरमा चाहिँ मैले के गरेँ भने लेक्चर भनेर हैन लेक्चर भनेर राखेँ अनि फेरि एडिङ गरेँ दुईटा भयो टपिक हैन यता पनि आइराछ अब 3टासम्म राख्छु म अर्को टपिक पनि राखेँ लेक्चर पछि म एउटा राखेँ ट्रायल ब्यालेन्स भनेर राखेँ ट्रायल ब्यालेन्स भनेर राखेपछि यहाँ के गर्छु म एड गर्छु यी 3टा मेरो टपिक बन्यो है त 3टा सरी ट्रायल ब्यालेन्समा नम्बर भयो हेर्नुहोस् त अब नम्बर सुरुमा यहाँ माथि 1 चाहियो तपाईलाई यहाँ तल 1 आयो अब यसलाई तल माथि सार्न पनि सक्नुहुन्छ है तल माथि जस्तै मैले यहाँ टपिक लेखिसकेपछि अब यसलाई माथि ल्याउनु पर्यो ट्राभल्स भन्दा माथि लेजरलाई पनि ट्राभल्स माथि ल्याउँछ भने तपाईले यसरी थिचेर मैले कर्सर देखिरहनु भएको छ होला मेरो हात यसो थिचेर माथि लाने नम्बर 1 भयो अब नम्बर 2 मा त यो हैन लेजर हो नम्बर 2 मा यसलाई 2 मा लाने यसो थिचेर दुईटाको बीचमा यसो छोड्दिने 1 र 2 अब मैले 3 लेख्न बिर्सेछु ट्राभल्स मिलाउनु पर्यो यसलाई एडिट गर्नु पर्यो भने यतातिर डट 3वटा डट देख्नुहुन्छ है यो 3वटा डटमा क्लिक गर्ने 3वटा डटमा क्लिक गरेर यहाँ के हुन्छ फेरि रिनेम भन्ने अप्सन छ रिनेममा क्लिक गरे भने के हुन्छ तपाईले यसलाई फेरि एडिट गर्न सक्नुहुन्छ मैले 3 नम्बर नराखेको हुनाले मैले यसो गरेर 3 नम्बर दिए फेरि रिनेम राखे त्यसपछि के भयो त अब यो मैले टपिक क्रिएट गरेँ
कुनै एउटा बुकको कन्टेन्टहरु हो यो चाहिँ है कन्टेन्ट ओके ओके मैले कन्टेन्ट पनि क्रिएट गरेँ तीनटा कन्टेन्ट क्रिएट गरेर अब चाहिँ म असाइनमेन्ट दिन्छु होमवर्क असाइनमेन्ट मैले केमा क्लास वर्क भित्रको कुरा गरिरहेको छु है पिपल भनेको त्यो स्टुडेन्ट टिचर्सको कुरा मात्रै हो यहाँ स्ट्रिमहरुले सबैजना बोल्ने भइहाल्यो यहाँ अब क्लास वर्क मेन भनेको क्लास वर्क त्यही भएर अब क्लास वर्क भित्र एउटा क्रिएट भन्ने अप्सन आउँछ क्रिएटमा जानु पर्यो अब असाइनमेन्ट दिने है त असाइनमेन्ट फेरि जानु पर्यो क्रिएट भित्रै जाने अब टपिक मैले बनाइसकेँ हैन टपिक बनाइसकेँ अब म असाइनमेन्ट दिन्छु असाइनमेन्ट दिनका लागि तपाईले के दिने असाइनमेन्ट दिने कि पढ्नलाई मटेरियल दिने कि हैन यो मटेरियल भनेको पढ्नलाई मटेरियल दिने हो जस्तै कुनै एउटा बुकहरु तपाईले अपलोड गरेर यहाँ मटेरियलको रूपमा प्रोवाइड गर्न सक्नुहुन्छ अब कसरी गर्ने म अहिले देखाइदिन्छु सबै त म गर्दिन यो सबै गर्न थालेर सबै यहाँ भिडियो एकदमै लामो हुन्छ हैन मटेरियल कसरी दिने भने अब यहाँ चाहिँ मैले असाइनमेन्ट कसरी दिने म असाइनमेन्ट थिचे असाइनमेन्ट थिचिसकेपछि अब टाइटल के दिने त अब कुन टाइटलसँग असाइनमेन्ट हो यो हैन टाइटल त हुनु पर्यो नि त हैन अब कुन टाइटलको भने चाहिँ जस्तो मैले यो मैले जर्नल भने एउटा एक नम्बर मैले जर्नल राख्छु त्यो जर्नलसँग रिलेटेड है त अब टाइटल के हो के असाइनमेन्ट भने चाहिँ मैले लेख्थे अब टाइप्स अफ मैले लेख्दै यहाँ टाइप्स अफ जर्नल टाइटल दिने टपिक के आयो त होमवर्कको नाम जर्नल जर्नल भन्ने टाइप्स अफ जर्नल भनेर आयो अब इन्स्ट्रक्सनमा के दिए पनि भयो नदिए पनि अप्सनमा यो चाहिँ अप्सनल चिज हो तपाईले यहाँ यसमा यो जर्नल गरे के भन्ने जर्नलको यो जर्नल गर्नु पर्यो हिन्ट्सहरु दिए पनि जे गरे पनि यति गरिसकेपछि यो बक्समा टाइटल छ अनि तलपट्टि छ एउटा एड एउटा क्रिएट दुईटा अप्सन तपाईले असाइनमेन्ट दिँदाखेरि दुईटा तरिकाबाट दिन सक्नुहुन्छ है एउटा एड भनेको चाहिँ एड भित्र छिर्दाखेरि हेर्नुस् त एड भनेको चाहिँ एउटा गुगल ड्राइभ बाट जानुहुन्छ गुगल ड्राइभ भनेको चाहिँ तपाईले जसले जीमेल बनाउनु भएको छ जीमेलमा अघि 9 वटा डटबाट जसरी क्लासरुममा छिर्नुभयो नि हो त्यहाँ 9 वटा डटमा त्यहाँ क्लिक गर्दाखेरि तपाईले त्यहाँ ड्राइभ भनेर पाउनुहुन्छ एउटा लोगो ड्राइभ भने त्यो ड्राइभ भनेको चाहिँ एउटा पेन ड्राइभ जस्तो हो यो चाहिँ गुगलले तपाईलाई प्रोवाइड गरेको एउटा पेन ड्राइभ जस्तै हो यो पेन ड्राइभमा चाहिँ तपाईले सबै चिज आफ्नो होमवर्कहरुदेखि लिएर चाहिँ के हो क्रिएटिभ सामानहरुदेखि लिएर तपाईको फाइलहरुदेखि लिएर पिक्चरहरुदेखि लिएर भिडियोहरुदेखि लिएर सबै तपाईले त्यो ड्राइभ पेन ड्राइभमा जसरी सेभ गर्न सक्नुहुन्छ त्यसरी नै यो ड्राइभ भित्र सेभ गरेको चिजबाट तपाईले फेरि त्यहाँबाट दिनुको लागि यो ड्राइभ हो है त यो ड्राइभ भनेको के भन्ने हुन्छ पेन ड्राइभ जस्तो हो जसमा चाहिँ हामीले अलरेडी डाउन गरेर राखेर सेभ गरेर राखेको हुनु पर्यो है त भिडियो फाइलहरु के ड्राइभ अब लिंक भनेको चाहिँ कुनै एउटा भिडियोको लिंक हुन्छ हैन जस्तै फाइलको लिंक हुन्छ अब यसरी जस्तो यो क्लासरुमको लिंक यहाँ दिएको माथिपट्टि हेर्नु त यहाँ मैले दिएको छु नि हो यस्तो लिंक भनेको यो क्लासरुमको लिंक मेरो क्लास 10 को लिंक हो यो मैले तपाईँ कसैलाई लिंकमा डाइरेक्ट यो क्लासरुममा डाइरेक्ट छिर्नका लागि यो लिंक पनि दिन सक्नुहुन्छ है दिन सकिन्छ के यसरी दिएर डाइरेक्ट लिंकमा थिचेर पनि गर्न सक्नुहुन्छ अनि अर्को फाइल भनेको चाहिँ यो फाइल भनेको चाहिँ अब कम्प्युटरमा सेभ गरेको यो दुईटै सेभ हो यो पनि सेभ हो यो गुगल ड्राइभ पनि सेभ हो यो पनि सेभ हो गुगल ड्राइभ भनेको चाहिँ इन्टरनेट चाहियो त्यसको लागि हैन यो हुन त यो चाहिँ इन्टरनेट काम हो इन्टरनेटबाट डाउनलोड अलरेडी तपाईले सेभ गरेर राखेको कुरा यो चाहिँ पेन ड्राइभ जस्तो गुगल ड्राइभले दिएको एउटा पेन ड्राइभमा सेभ गरेको कुरा यो फाइल भनेको चाहिँ तपाईले तपाई आफ्नो कम्प्युटरमा सेभ गरेको कुरा अब चाहिँ मैले अहिले चाहिँ के गर्छु भने एज अ फाइलको रूपमा जान्छु है त म अरु पनि देखाउन सक्छु अहिले फाइलको रूपमा गइसकेपछि अब रिसेन्टमा तपाईले सेभ गरेको फाइल छ कि छैन त्यो हेर्ने अब माई ड्राइभ तपाईले अलरेडी अब माई ड्राइभ अघि ड्राइभ भनेको थिएँ नि यहाँ तपाईले मैले यो एड भित्र गएर गुगल ड्राइभबाट पनि यहाँ डाइरेक्ट यसरी पनि यही हो फोल्डर मैले चाहिँ यहाँ गुगल ड्राइभमा यसरी मैले फाइलहरु राखेको छु हैन यसरी फाइलहरु राखेको छु जस्तै यहाँ मैले अडिट रिपोर्टहरु होमको घरको फाइलहरु मैले स्कुलको फाइलहरुदेखि लिएर मेरो आफ्नो डकुमेन्टहरु सबै म यहाँ सेभ गरेर राखेको हुन्छु है यो तपाईले पनि सेभ गर्न सक्नुहुन्छ यो ड्राइभ पेन ड्राइभ जस्तो मैले भनिसके तपाईले यो जहिले पनि यो सेभ भइरहेको हुन्छ तपाईले जीमेल अकाउन्ट खोल्ने बित्तिकै तपाईले यो ल्याउन सक्नुहुन्छ यसरी मैले यहाँ ड्राइभबाट पनि दिन सक्छु या जस्तै मैले एउटा क्वेशन छ यो क्वेशन दिन पनि सक्छु हैन यसरी पनि सक्नुहुन्छ अथवा अपलोड गर्न सक्नुहुन्छ अपलोड भनेको चाहिँ अब तपाईले यहाँ सेलेक्ट फाइल फ्रम योर डिभाइस भनेको छ अब चाहिँ सिधै तिमीले अघि यो ड्राइभ भनेको चाहिँ अलरेडी त्यो गुगलले प्रोवाइड गरिहाल्छ पेन ड्राइभमा यस्तो छ है भनेर देखाइहाल्छ अब अपलोड भित्रको जाँदाखेरि चाहिँ तपाईले सेलेक्ट खोज्नु पर्यो के तपाईले कम्प्युटरमा कहाँ सेभ गर्नु भएको छ खोज्नु पर्यो जस्तै अब म यहाँ एकचोटी यसो हेर्छु म जस्तै कहाँ सेभ गरे हुन्छ मैले यो जस्तै यो डेस्कटपमा हेरेर भन्दा पनि म यसमै हेर्छु
यसमा के छ भने अब यो स्कुलको फाइलभित्र मैले गएर एउटा सोसलको क्वेसन छ, क्वेसनहरू छ भने यसरी होइन क्वेसन तपाईँले दिन सक्नुहुन्छ। यहाँ धेरै छ क्वेसनहरू, अकाउन्टको क्वेसन के छ। अहिले मैले अकाउन्टको क्वेसन छानेर मैले यहाँ अपलोड गरेँ है। एमएस वर्डमा भएको क्वेसन है यो चाहिँ अपलोड गरेँ। अपलोड गरिसकेपछि के गर्नु पऱ्यो भने यहाँ अब फेरि अर्को चाहियो, अझै थप्नु पऱ्यो। थप्नु चाहन्छ भने फेरि तपाईँले के गर्नुहुन्छ, एड मोर फाइल भने फेरि त्यहीँ जानु सक्नुहुन्छ। यसरी अघिको फेरि रिपिट हुन्छ। कहाँ छ खोज्ने, फेरि के हुन्छ अपलोड गर्ने। होइन भने म ड्राइभबाट पनि ल्याउन सक्नुहुन्छ। यो ड्राइभबाट म ड्राइभबाट पनि दिन्छु है त फेरि। ल ड्राइभबाट पनि दिन्छु। ड्राइभबाट म एउटा क्वेसन बनाइदिएँ। यो क्वेसनमा चाहिँ एउटा क्वेसन, सानो क्वेसन गरेको छु, म एड गरेँ, दुईवटा भयो है त। म ड्राइभबाट पनि दिन सक्ने भएँ भने अघि मैले एड गर्दाखेरि यो गुगल ड्राइभबाट आयो मैले चाहिँ हो। हुन दुईवटा छानेको थिएँ मैले, एडबाट कि त गुगल ड्राइभबाट ल्याउनु पऱ्यो कि त फाइलबाट ल्याउनु पऱ्यो। फाइलमा चाहिँ अप्सन तपाईँलाई दिएको थियो क्या, यो फाइलभित्र जाँदाखेरि तपाईँले अपलोड यहाँबाट पनि गर्न सक्नुभयो, यहाँबाट पनि सक्नुभयो। मैले चाहिँ भर्खर यो ड्राइभबाट दिएको थिएँ है, अपलोडबाट क्यान्सल गरेँ। अपलोडबाट फेरि ल्याउन सक्नुहुन्छ। अपलोड जाने, अकाउन्टको क्वेसन ल्याउने, अपलोड गर्ने, यहाँ दुईवटा हुने भयो। अब अपलोड हुने भयो, तर दुईवटा हुनुभयो, यी दुईवटा होइन। एउटा मैले गुगल ड्राइभबाट ल्याएको, एउटा चाहिँ आफ्नो कम्प्युटर फाइलबाट ल्याएको, आफूले अलरेडी सेभ गरेको भन्नाले कम्प्युटरको डी ड्राइभ सी ड्राइभभित्र बसेपछि चाहिँ यो भयो। यति भइसकेपछि हामीले यताको साइडमा दाहिने साइडमा हेर्नु त, दाहिने साइडमा के पाउनुहुन्छ भने फर कसलाई हो, यो साइन कसलाई होइन, कसलाई दिने भनेर होइन, फर कसलाई हो त, क्लास 10 लाई दिने हो कि होइन, कसलाई दिने हो, यसरी हेर्न सक्नुहुन्छ तपाईँले होइन। मैले यहाँ भन्दै थिएँ फर क्लास 10 को लागि भनेर, जस्तै फर कसलाई हो त असाइनमेन्ट दिने होइन, क्लास 10 लाई। अब यो अरू अरू क्लास बनाएको छ भने यहाँ तपाईँले जानु सक्नुहुन्छ। अहिलेको लागि मेरो एउटै मात्रै क्लास छ, क्लास 10 थियो भएर यो अटोमेटिक बाई डिफल्ट के हुन्छ सेभ भइरहेको छ। त्यसपछि असाइनमेन्ट कसलाई दिने हो होइन, सबै स्टुडेन्ट्सलाई दिने कि होइन। अहिले लागि मेरो एउटै मात्रै स्टुडेन्ट छ, एउटै मात्रै स्टुडेन्ट छ भने यसरी सेलेक्ट गरेर पनि गर्न सक्नुहुन्छ। सबै स्टुडेन्ट भने चाहिँ अल स्टुडेन्ट्स भनेर गर्नु पऱ्यो। इन्डिभिजुअल पनि दिन सक्नुहुन्छ है, अथवा इन्डिभिजुअल पनि, अथवा सबै स्टुडेन्टलाई। फर कसलाई, क्लास 10 को सबै विद्यार्थीलाई। अनि त्यसपछि यो दिएको मैले यो असाइनमेन्ट छ नि, यसको मार्क्स कति दिने त तपाईँले यहाँ दिन सक्नुहुन्छ मार्क्स है। अहिलेको लागि मैले 10 दिएँ मार्क्स असाइनमेन्ट, यहाँभित्र अटोमेटिक है पोइन्ट्स भनेको छ त्यो पोइन्ट। अब ड्यू भनेको डेट, कुन डेटसम्म चाहिँ यो मान्छेले होमवर्क गर्नु सक्नु पर्यो, स्टुडेन्टले कुन डेटसम्म चाहिँ गर्नु पर्यो भनेर यहाँ छिर्नु। यहाँभित्र गइसकेपछि तपाईँले यहाँ एउटा फेरि 3वटा डट हुन्छ के अरे, एउटा डट पाउनुहुन्छ, ट्रायङ्गल डट, त्यहाँभित्र गइसकेपछि डेट चुज गर्नु सक्नुहुन्छ। जस्तै आज 18 तारिक, 19 तारिकभित्र मे 2020 मे 19 भित्र गएर अब कति बजेसम्म पनि टाइम पनि दिन सक्नुहुन्छ। जस्तै कति बजेसम्म अप्सन, यहाँ टाइममा भित्र गएर अप्सन भनेको छ। जस्तै यहाँ चाहिँ कति राख्ने त, कति बजेसम्म राख्ने त, त्यो 19 तारिकको कति बजे, जस्तो अहिलेको लागि चाहिँ 11:59 भित्रमा चाहिँ कहिले बुझाउनु पर्यो भनेर यसरी कति गर्ने। अब यति भइसकेपछि त भइगयो। यति भइसकेपछि हामी के हुन्छ, टाइम पनि बस्ने भयो। टाइम कति हुने भयो होइन, ड्यू मे ट्युजडे मे 19 11:59 भित्र यो होमवर्क गराइसक्नु पर्यो, यो टाइमभित्र चाहिँ आज दिएको है। त्यसपछि यहाँ टपिक, कुन टपिकमा, अघि मैले यहाँ टपिक बनाएको थिएँ, यो टपिक केसँग सम्बन्धित क्वेसन हो त यो होइन, यो सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै यहाँ अहिलेको लागि जर्नलसँग मैले एउटा टपिक सेलेक्ट गर्ने, जर्नल हो भनेर। यति गइसकेपछि यतातिर असाइन भन्ने छ है, माथिपट्टि यहाँ के छ असाइन, असाइन थिच्ने। अब मैले यहाँ अर्को कुरा पनि गर्न चाहेँ। मैले अघि एडको कुरा गरेको थिएँ होइन, यतातिर हेर्नु यहाँ फेरि राइट साइड लेफ्ट साइडमा एडको कुरा गरेको थिएँ। एड भनेको चाहिँ पहिले अलरेडी बनाइसकेको क्वेसनहरू यहाँ ल्याएर दिने, असाइनमेन्ट क्वेसन दिने होइन। म भर्खरै अहिले तयार पार्छु भन्यो भने चाहिँ तपाईँले क्रिएटमा जान सक्नुहुन्छ क्या है। एड भनेको चाहिँ पहिले बनाइसकेको, र क्रिएटमा गएर चाहिँ तपाईँले यो डक्स भन्ने छ। डक्स भनेको चाहिँ माइक्रोसफ्ट वर्ड हो, यो डक्स क्रिएट है, वर्ड जस्तै हो तर गुगलको वर्ड हो यो चाहिँ। त्यसपछि स्लाइड भनेको चाहिँ पावर पोइन्ट हो। पावर पोइन्ट जस्तो हामी उतापट्टि पावर पोइन्ट जसरी चलाउँछौँ त्यसरी पावर पोइन्ट हो। यो सिट भनेको एक्सेल सिट हो, यो ड्रइङ भइहाल्यो।
अनि फर्म भनेको चाहिँ यस्तो फर्ममा चाहिँ यो क्विजहरू बनाउनेदेखि यहाँ पनि डाइरेक्ट तपाईँले यो फर्मबाट क्विज बनाउन सक्नुहुन्छ। अहिलेको लागि मैले फेरि डक्सबाट पनि एउटा होमवर्क दिएर सपोज है त यो एउटा कुन चाहिँ रहेछ काटौँ भने यो मैले कम्प्युटर फाइलबाट ल्याएको चाहिँ हटाइदियो, मैले यो ड्राइभबाट आएको चाहिँ यहाँ छ, अनि त्यसपछि एडभित्र मैले गुगल ड्राइभबाट ल्याएको यो चाहिँ, अनि यो अघिको फाइल चाहिँ यो फाइलबाट ल्याएको होइन। अनि क्रिएटमा गएर चाहिँ मैले एउटा डक्सबाट फेरि एउटा क्रिएट काम गरेर उसलाई दिनु पर्यो अरे। यसै डक्समा क्लिक गरिसकेपछि अटोमेटिक एउटा फाइल फर्मेट आउँछ। यो फर्मेटमा चाहिँ तपाईँले टाइप गरेर क्वेसन टाइप गरेर, जस्तै मैले यहाँ लेखिदिन्छु इक्जाम्पलमा चाहिँ वाट इज द नेम राइट यसरी गर्यो भने ल राइट द नेम अफ क्यापिटल राइट द नेम अफ क्यापिटल यसरी अफ नेपालको राजधानीको नाम लेख भनेर यहाँ यस्तो आयो हैन। अब यसरी टाइप गरेर पनि गर्न सक्नुभयो। यहाँ एउटा अप्सन के छ भने एकदम यो चाहिँ स्टुडेन्टलाई पनि प्रयोग गर्न सकिने र एज अ टिचर्सतिर पनि तपाईँले यहाँ बोलेर पनि साउन्ड रेकर्ड गरेर तपाईँले रेकर्ड गर्नु। यसरी टाइप गर्न तपाईँले एकदम टाइम लाग्छ भने मुखले सिधै बोलेर सिधै रेकर्ड गर्ने अनि तपाईँले यहाँ गर्न सक्नुहुन्छ। जस्तो त्यसको लागि तपाईँले के गर्नु पर्यो, टुलमा जानु पर्यो माथिपट्टि। जस्तो मैले यही व्हाट इज द नेम अफ क्यापिटल अफ काठमाडौँ यसरी अफ नेपाल भनेर मैले टाइप गर्नको लागि मैले गाह्रो भयो, अथवा प्याराग्राफै दिनु परेको छ। यति धेरै प्याराग्राफ टाइप गर्न अल्छी लागेको छ, टाइप गरेर दिए त भइहाल्यो। जसरी एमएस वर्डमा जसरी टाइप गरेको छ त्यसरी नै हो। अनि एट्याच गरेर पनि दिन सक्यो यसरी। यो एट्याच यो केहरू छन् यो छ यो जसरी एमएस वर्डमा युज गरेँ त्यस्तै हो। मैले यहाँ चाहिँ एउटा नयाँ कुरा बताउन चाहेँ। यो टुलबाट तपाईँले के छ भोइस साउन्ड रेकर्ड गरेर पनि तपाईँले यो होमवर्क दिन सक्नुहुन्छ। जस्तै टाइप गर्नु अल्छी लाग्ने मान्छेलाई सिधै मुखले बोलेर छिटो एकदम फास्ट गर्नको लागि टुलभित्र जाने, टुलभित्र गएर यहाँ के छ यो भोइस टाइपिङ भन्ने छ। भोइस टाइपिङ क्लिक गरेर एउटा आइकन आउँछ, यहाँ यस्तो आइकन आउँछ। त्यसपछि यो आइकन आइसकेपछि तपाईँले बोल्नुभन्दा पहिला के गर्नु पर्यो, क्लिक गर्नु पर्यो। क्लिक गर्ने अनि एउटा रातो सिम्बल आउँछ, त्यसो तपाईँले बोल्नुहुन्छ है त। जस्तो म यहाँ भने ल यस्तो वाट इज द नेम अफ क्यापिटल अफ नेपाल यस्तो क्वेसन मार्क होइन यसरी। त्यसो पुटुटु बोलेर सक्नुहुन्छ। जस्तै यति मैले गरेँ, फेरि अझै कुनै चिज लेख्नु पर्यो अझै होइन। नेपाली ल्याङ्ग्वेज छान्नको लागि यहाँ चाहिँ नेपाली पनि गर्न सक्नुहुन्छ। यहाँ नेपाली के अरे सिम्बल चुज गरेर नेपाली छान्ने। अहिलेको लागि मैले इङ्ग्लिसमै गर्छु। ओके, वाट इज योर नेम क्वेसन मार्क वाट इज योर नेम क्वेसन मार्क। फेरि write the name of capital of Kathmandu. काठमाडौँ। अब प्रोनाउन्सिएसन अलिक राम्रो चाहिँ गर्नु पर्यो है। इङ्ग्लिस गर्ने बेला मैले अलिकति मिलेन यहाँ हेर्दा मैले जे बोलेको छु उसले टाइप गरिरहेको छु। त्यसपछि यति गरिसकेपछि तपाईँले टाइप गरिसकेपछि स्टप गरिसकेपछि तपाईँले यहाँ के मिस्टेक भयो एडिट गर्न सक्नुहुन्छ। तपाईँले बोलेर पनि क्वेसन टाइप गर्न सक्नुहुन्छ है त होइन। के गर्ने हो तपाईँले साउन्ड रेकर्ड गरेर पनि अटोमेटिक होइन भोइस टाइपिङ अटोमेटिक भोइस टाइपिङ यो चाहिँ टुलमा गएँ। मैले के गरेँ भने यसलाई टुलमा गएर भोइस टाइपिङ भन्ने छ, त्यसपछि क्लिक गरेँ होइन। वाट इज योर फादर्स नेम क्वेसन मार्क। ल मैले अब यति गरेँ है त। यति लेखेर मैले के गरेँ भने यो पठाइदिएँ। अब यति गरेपछि मैले क्वेसन बनाइसकेपछि चाहिँ के हुन्छ भने यहाँ चाहिँ अब यहाँ तपाईँले के छ भने यहाँ अटोमेटिक यदि बनाइसकेपछि यहाँ चाहिँ सेयर गर्ने होइन। सेयर गरेर अब फाइलको नाम दिनु। फाइलको नाम के हो त होइन, फाइलको नाम के दिने त। फाइलको नाम जस्तै फाइलको नाम चाहिँ मैले सपोज मानौँ फाइलको नाम चाहिँ वाट क्वेसन्स भनेर राखेँ। फाइलको नाम चाहिँ क्वेसन भनेर सेभ गरेँ। अब सेभ गरिसकेपछि अब कसलाई सेयर गर्ने होइन। सेयर गरेर तपाईँले
अब यो कसलाई गर्ने हो, कसलाई दिने हो, यो तपाईँले चुज गर्न सक्नुहुन्छ। क्लास 10 लाई हो, क्लास 10 टिचर्समा भित्र गएर तपाईँले यो दिन सक्नुहुन्छ, अथवा कसलाई दिने हो, अथवा पिपल कसलाई या ग्रुप छानेर कसलाई दिने, इन्डिभिजुअल यसरी दिए पनि हो। अनि अथवा अर्को अप्सन के छ भने तपाईँले लिङ्क पनि तपाईँले सेन्ड गर्न सक्नुहुन्छ। अहिलेको लागि मैले सिधै क्लास 10 लाई मैले डन गरिदिएँ। डन गरिसकेपछि के हो त भने तपाईँको क्लास 10 मा अटोमेटिक गएर बस्छ है। मैले अघि सेभ गरेको चिज अटोमेटिक मिलाएर बस्यो। अब यति भइसकेपछि यहाँ के हुन्छ भने तपाईँले हेर्नुहोस् है, यहाँ स्टुडेन्टले के गर्न सक्छ, यसमा एडिट गर्न सक्छ होइन। स्टुडेन्ट क्यान भ्यू, हेर्न मात्र मिल्ने, स्टुडेन्ट क्यान एडिट गर्न मिल्ने होइन। मेक अ कपी फर इच स्टुडेन्ट, सबैले कपी गर्न के गर्ने, मैले अहिले चाहिँ एडिट पनि मिलाइदिन्छु। लेख्नु त पऱ्यो नि त्यही भित्र होइन, लेखेर गर्न सक्ने मिल्ने हो कि अथवा हेर्न मात्रै मिल्ने हो कि, यो अप्सनमा गएर तपाईँले चुज गर्न सक्नुहुन्छ। यहाँ पनि त्यही छ है होइन। सरी, यो भयो यो क्वेसन। अब यो दुईवटा क्वेसन भयो मैले। अब यसपछि के गर्नु पऱ्यो हामीले, यो अघि पनि मिलाइसकेँ क्लास 10 को लागि होइन, स्टुडेन्ट्सको लागि। त्यसपछि पोइन्ट पनि दिएँ मैले, यो दुईवटा गऱ्यो भने 10 मार्क्स र 5 मार्क्स भनेर सम्झि पनि भयो। त्यसपछि यो कुन डेट ड्यु डेट भइहाल्यो, टपिक यो टपिक भइहाल्यो होइन। लास्टमा के गर्ने हामीले, असाइन गरिदिने है। असाइन गरिसकेपछि पहिला असाइन गर्नुभन्दा पहिला होइन, यसलाई होइन अहिले असाइन नगर्ने अझै थप्न बाँकी छ, केही कुरा गर्न बाँकी छ भने तपाईँले एज अ सेभ ड्राफ्टको रूपमा सेभ गरिराख्ने, यी कम्प्युटरमा बसिरहेको छ त्यो होइन। अनलाइन असाइन नगर्ने होइन। एज अ सेड्युल कुरा कहिले दिने, यो होमवर्कलाई कहिले दिने भने सेड्युल बनाएर पनि राख्न सक्नुहुन्छ तपाईँले। यो सेड्युल तपाईँले आफूले क्लिक गर्दा यो चलाउँदै गएपछि थाहा हुन्छ कुन डेटमा दिने, यो अटोमेटिक पठाउन पनि सक्नुहुन्छ यो टाइम सेट गरेर यहाँ होइन। अहिले एज अ ड्राफ्टको रूपमा राखे पनि भयो। अनि डिस्कार्ड होइन, मलाई यो भएन यो सबै हटाइदिउँ, यत्रो काम गरेको अहिले हटाइदिउँ भने डिस्कार्ड गरिदिनु, सबै जान्छ। होइन भने मैले अहिले के गर्छु, म असाइन गर्ने काम छ हाम्रो, असाइन गरिदिउँ। सिधै यहाँ गएर म के गर्छु, असाइन गर्छु। अब के भयो त, यो होमवर्क स्टुडेन्टलाई गयो। यति गरिसकेपछि असाइनिङ भइरहेछ यहाँ होइन। ल होमवर्क गयो है त। होमवर्क कसलाई गयो त भन्दाखेरि जसलाई मैले अघि स्टुडेन्टको रूपमा यहाँ एड गरेको उसैलाई एज अ मेलको रूपमा जान्छ, मेलमा पनि जान्छ। अनि सिधै स्टुडेन्टले क्लासरुममा इन्ट्री गरेर पनि हेर्न सकिने भयो। अब म फेरि एज अ स्टुडेन्टको रूपमा त्यो होमवर्क गर्न चाहन्छु है त। एज अ स्टुडेन्टलाई अब स्टुडेन्टले कसरी होमवर्क गर्छ भन्ने कुरा चाहिँ, अब यो होमवर्क त दिएँ मैले होइन। होमवर्क दिएपछि अब म स्टुडेन्टको रूपमा म जान्छु। स्टुडेन्टको रूपमा फेरि म स्टुडेन्टको यहाँ लगइन हुनु पऱ्यो। यसलाई म पहिला साइन आउट गर्छु, मेरो एज अ टिचर्समा साइन आउट भएँ। अब एज अ टिचर्सको रूपमा म फेरि यहाँ इन्ट्री हुन्छु है त। एज अ टिचर्सको रूपमा, सरी एज अ स्टुडेन्टको रूपमा, एज अ स्टुडेन्टको रूपमा म बाला मगर चाहिँ यसमा म गएँ। अनि यसको पासवर्डमा राखेँ, अब यसमा मैले एज अ स्टुडेन्टको म इन्ट्री हुँदैछ है। फेरि अघि इन्ट्री हुने फेरि सेम हो तरिका, मैले धेरै भनिराखेँ। इन्ट्री गरिसकेपछि तपाईँको इनबक्समा आउँछ भने नि, हेर्नु त इनबक्समा मैले लेखा मन्त्र भनेको टिचर्सको रूपमा मैले गरेको थिएँ। लेखा मन्त्र न्यू असाइनमेन्ट, टाइप अफ जर्नल, असाइनमेन्टको नाम के आयो, टाइप्स अफ जर्नल आयो। अनि लेखा मन्त्र दिएको। अब सिधै तपाईँले यहाँ क्लिक गरेर सिधै असाइनमेन्ट गरे पनि भयो। होइन भने तिमीले क्लासरुममा छिरेर, यसरी क्लासरुममा छिर्नको लागि यो 9 डटभित्र गएर क्लासरुम गरे पनि भयो है। यो क्लासरुम गरे पनि डाइरेक्ट यहाँ लिङ्कबाट गयो। अब म चाहिँ डाइरेक्ट लिङ्कबाट गएर जान्छु अहिलेको लागि। यहाँ क्लासरुमबाट गयो भने क्लासरुमबाट गएँ, क्लासरुमबाट जाँदाखेरि पनि के हो त, यहाँ नै आउने भयो, सिधै क्लासरुमभित्र छिर्ने भयो हामी। अब क्लासरुम भनेको जस्तै यो क्लास 10 को यो क्लासरुम हो हाम्रो लागि होइन। ड्यु डेट, टाइप्स अफ जर्नल, हेर्नु त तपाईँले यहाँ ब्याकमा भनिरहेको छ, सिधै खोले पनि भयो होइन। खोलेर हेऱ्यो भने यहाँ सिधै खोल्ने। अब यहाँ हेर्नु त अघि त यहाँ के त अपकमिङ के थियो, वाउ नो होमवर्क समथिङ थियो। अब चाहिँ के छ, ड्यु ट्युजडे 11:59 जर्नलको गर्नु पर्यो भनेर आयो क्वेसन। यसरी ड्यु डेट हुन्छ। अथवा तपाईँले यो तपाईँले इनबक्सबाट गए पनि हुन्छ भन्ने भनिन्छ कि। अब यसको लागि कहाँ जानु पर्यो, फेरि होम गर्नलाई चाहिँ कहाँ, यहीँबाट भित्र गएर हेरे पनि भयो, यसरी हेरे पनि भयो होइन। असाइनमेन्ट यहाँ आयो, असाइनमेन्ट होइन। अब अथवा तपाईँले के गर्नु पऱ्यो भने एसएस क्लास वर्कभित्र गएर यहाँ टाइप्स अफ जर्नल, यहाँ असाइनमेन्ट आइसक्यो। असाइनमेन्ट अघि त थिएन असाइनमेन्ट, अब आयो। टपिक के जर्नल भन्ने टपिकबाट असाइनमेन्ट आयो। अब यहाँ भित्रमा जान्छु, भित्र गइसकेपछि यहाँ क्वेसन पाउँछु मैले। त्यहाँ क्वेसन जस्तै यहाँ छ एउटा क्वेसन, यहाँ छ एउटा क्वेसन।
यो भित्रबाट के छ त क्वेसन यसो हेरौँ हैन क्वेसन यो छ अब यो क्वेसन गरेर पठाउनु पर्यो यो चाहिँ अब हेर्न पनि मिल्ने भयो हेर्न मात्रै मिल्ने यो हेरेर अब हामीले कपीमा लेखेर हुन्छ कि अथवा डक्समा टाइप गरेर हुन्छ कि यो हामी के गर्छौँ क्वेसन हेर्छौँ अब यसमा अघि मैले क्वेसन टाइप गरेर पठाएको थिएँ यसमा चाहिँ हैन यो पनि त एउटा दुईटा क्वेसन पठाएको थिएँ नि मैले यहाँ क्वेसन पठाएको थियो अब यसको क्वेसनको आन्सर लेख्न पनि सकिन्छ आन्सर इन्सिड राइट गर्न मिल्ने भनेको थिएँ नि त अघि मैले हेर्न मात्रै मिल्ने त्यहाँ अघि मैले स्टुडेन्टले के गर्न मिल्ने भनेर देखाएको छु एकचोटि तपाईँले रि गरेर हेर्दा पनि हुन्छ अरू चाहिँ मैले लेखेँ माई नेम इज राम होइन अनि वाट इज योर फादर्स नेम ओके लेखेँ माई फादर्स नेम इज ओके हरि भनेर लेखेँ हरि लेखेँ अनि त्यसपछि फेरि म सेयर गर्छु हैन सेयर गर्छु अब सेयर कसलाई गर्ने त क्लास 10 लाई नै हो क्लास टिचर्स अथवा क्लास 10 हो यो चाहिँ हैन अहिलेको लागि अथवा तपाईँले सेभ लिङ्कबाट पनि गर्न सक्नुहुन्छ अहिलेको लागि यही नै हो एडिट गर्न मिल्ने कि नमिल्ने हैन अब सरले कमेन्टर गर्न मिल्ने एडिट गर्न मिल्ने बनाऊ हैन अब डन गरौँ डन गरिसकेपछि के हो त गयो अब यो असाइनमेन्ट यो भइसक्यो फेरि सेयर भइसक्यो त्यहाँ रिटर्न गइसक्यो यो है अब यो पनि गर्नु पर्यो यसले ल यो गर्नका लागि तपाईँले असाइनमेन्ट गर्नका लागि पनि यहाँ के छ भने असाइनमेन्ट यो भित्र तपाईँले भ्यू असाइनमेन्ट भित्र गएर है भ्यू असाइनमेन्ट भित्र गएर एड गर्न पनि सक्नुहुन्छ एड के गर्नु पर्यो भने जस्तो यसको क्वेसन गर्ने अथवा यसको क्वेसन गर्ने अघि त मैले असाइनमेन्टको गरेको थिएँ यो गर्ने हो कि यो गर्ने हो अथवा तपाईँले यो जस्तो यो क्वेसन छ नि यो क्वेसन चाहिँ सिधै कपीमा गरेर म पठाउँछु खिचेर पठाउँछु भने चाहिँ अहिलेको जस्तै यहाँ एड गरेर जानु पर्यो है एड गर्ने जस्तो यो क्वेसनको लागि हैन यो क्वेसन मैले यहाँ क्वेसन पाएँ यो क्वेसनलाई मैले एड गरेर पठाउन सक्छु कसरी एड गर्नु पर्यो है होमवर्क असाइनमेन्ट गर्नको लागि यहाँ भित्र जाने यो त भइ नै सक्यो अघि नै मैले आन्सर पनि लेखेर असाइन गरिसकेको छु यो है असाइन गरिसकेको छु अघि नै गरेको छु यो चाहिँ हैन लोडिङ भयो डन गरिदिउँ है त यो भयो अब त्यसपछि अघि यो क्वेसनलाई चाहिँ म अर्को फेरि दुईटा छ नि त एउटा असाइन भयो यसको लागि चाहिँ म के गर्छु भने यसको लागि चाहिँ म एउटा नयाँ क्रिएट गर्छु क्रिएट पनि यो सेम अघि टिचर्सले क्वेसन जसरी बनाएको छ त्यसरी नै स्टुडेन्टले पनि बनाउन सक्छ जस्तो गुगल ड्राइभमा भएको हुनसक्छ फाइलमा भएको हुनसक्छ अथवा हामीले चाहिँ के भन्छ हामीले होमवर्क जस्तै कपीमा गरेर पिक्चर खिचेर सेभ गरेर अब त्यहाँबाट सेभ गर्न सक्नुहुन्छ क्या फाइलमा राखेर अब जस्तै यहाँ फाइलमा गएँ अनि त्यसपछि सेलेक्ट गरेँ होइन कहाँ छ मेरो जस्तै होमवर्क चाहिँ सपोज अहिलेको लागि मेरो डेस्कटपमा छ अरे डेस्कटपभित्र मेरो चाहिँ यो होमवर्क सपोज है सपोज चाहिँ यो चाहिँ मेरो होमवर्क रे मैले ओपन गरेँ त्यसपछि अपलोड गरेँ अपलोड गरिसकेपछि के हुन्छ त यहाँ के हुन्छ त अपलोड भइसकेपछि यहाँ अटोमेटिक अपलोड हुन्छ अब यति अपलोड गर्छ यहाँ रिटर्न इन भन्ने चाहिँ गर्न नबिर्सिने है यो जस्तै यो नयाँ अपलोड गर्दाखेरि रिटर्न गर्ने डक्समा आफैले त्यो टाइप गरेर गर्ने चिज चाहिँ अटोमेटिक त्यो सेयर हुन्छ है त सेयर हुन्छ ल अब यो चाहिँ के गर्नु पर्यो यति यहाँ आइसक्यो आइसकेपछि के गर्नु पर्यो यहाँ टर्न इन गर्नुपर्छ यो चाहिँ नबिर्सिने है टर्न इन गर्ने यस टर्न इन हैन टर्न इन गर्ने यति टर्न इन भइसकेपछि अब के भयो त यो होमवर्क गयो कसलाई गयो टिचर्सलाई गयो होमवर्क यो टिचर्सलाई गयो है त अब म फेरि अब टिचर्सको एज अ टिचर्सको रूपमा मैले के गर्छु एज अ टिचर्सको रूपमा म त्यहाँ के हेर्छु यहाँ हेर्न त मैले होमवर्क पठाउने बित्तिकै यहाँ के भयो वाउ नो नो वर्क ड्यु सुन हुन्छ अहिलेसम्म छैन मलाई होमवर्क भनेर अघि त के थियो ड्यु थियो यतिसम्म गर्नु पर्यो भनेर आएको थियो नि है अहिले चाहिँ छैन म गर्छु पठाएँ अब म फेरि एज अ टिचर्सको रूपमा फेरि म के गर्छु भने त्यो होमवर्क कसरी चेक गर्ने त्यही हेर्छु है त अब इन्ट्री हुने त्यही हो क्लासमा फेरि रिपिट भयो सजिलो पनि भयो रिपिट हुँदै जान्छ एज अ टिचर्सको रूपमा म लेखा मात्र हो मेरो अनि यहाँ मैले नेक्स्ट गर्ने त्यसो यति भइसकेपछि के भन्ने हो भने अब एज अ टिचर्सको म क्लासरुममा म छिर्छु क्लासरुममा छिर्नको लागि एज अ डाइरेक्ट इन्ट्री पनि हुन्छ अथवा भएन भने तपाईँले यो नोडा डटबाट तपाईँले क्लासरुममा थिचेर यसरी गए पनि भयो अब म यहाँ हेर्छु कतिजना स्टुडेन्टले होमवर्क बुझाएको भने क्लास 10 हो मेरोको लागि त
ड्युट थियो अब हेर्नु पर्यो यहाँ कसले होमवर्क गरे यहाँ हेर्ने हेर्दा पनि भयो अथवा सिधै क्लास वर्क भित्र गएर पनि भयो हैन क्लास वर्क भित्र गएर हेर्ने पनि भयो क्लास वर्क जस्तै यहाँ यसो क्लास वर्क गर्ने क्लास वर्क दिएको होमवर्क कसले गरे हेरेर हेर्ने हेर्दाखेरि जस्तै मैले यो दिएको कसले गरेछ त भनेर यहाँ कसले गरेर असाइन अघि असाइन गर्ने असाइन दिएको एकजनाले दिएको थियो रिटर्न गरिसक्यो एकजना होमवर्क पनि गरिसकेको छ भनेर यहाँ यसरी क्या यसरी टिचर्सले हेर्न सकिन्छ अथवा सिधै हामीले यसरी पनि गर्न सकिन्छ अघि यहाँ भ्यूबाट पनि गर्न सकिन्छ क्लास वर्कबाट गए भर्खरै चाहिँ अब भ्यूबाट पनि गर्न सकिन्छ भ्यूबाट यसो हेर्ने सिधै डाइरेक्ट त्यहाँ जान्छ मैले असाइन दिएको जम्मा एकजना थियो एकजनाले अब सब बुझाइसकेपछि यहाँ 0 असाइन गर्न बाँकी कोही पनि छैन भने यहाँ थाहा पाउँछ हैन असाइन गरिसक्ने एकजना गरिसकेको छ अब हेरौँ हेर्नु है त के गरेछ त यसले के गरेछ त यसो हेरौँ हेर्दाखेरि यसले होमवर्क त के पठाएछ एउटा होमवर्क यो पठाएछ यो होमवर्क पठाएछ हैन सेभ गरेर पठाउँदा यो होमवर्क पठाएछ के पठाएछ भन्दाखेरि सिधै एउटा फाइल पठाइदिएछ हैन मार्क्सको फाइल पठाइदियो भनेको यो होमवर्क मैले अघि होमवर्कको रूपमा यहाँ सेन्ड गरेको थिएँ नि यति गरिसकेपछि के गर्नु पर्यो भने यहाँबाट मेन अब मैले 10 मार्क्सको थियो अब कति दिने त यसलाई राम्रो भयो कि नराम्रो यसो चेक गर्ने त्यसपछि कति मार्क्स दिने त अब 10 मा मैले यसलाई 7 दिएँ 7 मार्क्स दिएँ अब कमेन्ट के गर्ने त कमेन्ट गर्न पनि सकिने भयो नट ब्याड भनेर लेख्ने नट ब्याड अथवा के भयो अब आफूले प्राइभेट कमेन्ट गर्ने प्राइभेट कमेन्ट गरेर पोस्ट गरिदिने यो कमेन्ट पोस्ट हो अब फेरि यो होमवर्क चाहिँ अब कहाँ बिग्रियो के हो कसो हो भने तपाईँले यहाँ एडिट गर्न सक्नुहुन्छ यसरी यसरी मार्क गरेर यो राम्रो भएन हैन यसरी यो राम्रो भएन भनेर तपाईँले यो रङ भनेर यहाँ तपाईँ लेख्नुहुन्छ यसरी मार्किङ गरेर है मार्किङ गरेर तपाईँले अटोमेटिक यहाँ आउँछ रङ गर्ने कमेन्ट गरेँ मैले यो रङ भयो यो अप्सनमा चाहिँ रङ भयो भनेर थाहा हुन्छ यो अब यति गरिसकेपछि यहाँ जस्तै यहाँ कहाँ चाहिँ मिस्टेक भयो यहाँ मिस्टेक भयो हैन जस्तै यहाँ यसरी हामीले सेलेक्ट गरेर यहाँ पनि के हुनुपर्ने त अब हुनुपर्ने जस्तै यहाँ के हुनुपर्ने चिजकै यहाँ लेख्ने क्या जस्तै यहाँ पेमा हुनुपर्ने रे भनेर लेख्दै मैले कमेन्ट यहाँ चाहिँ पेमा लेख्नुपर्ने भनेर हुनु पर्यो जस्तै यहाँ यदि मार्क्स दिए त्यसपछि अब त्यो यो मार्क्स चाहिँ फेरि उसलाई रिटर्न गर्ने त्यही विद्यार्थीलाई अहिलेको विद्यार्थीले के गर्छु रिटर्न गरेर अनि रिटर्न गर्छु यो सबै अब स्टुडेन्टले फेरि के हुन्छ अहिलेको स्टुडेन्टले के हुन्छ हेर्छ अब यो सबै हेर्छ है त रिटर्न पनि गरेँ मैले ल अब यसरी नै हो अब फेरि यो होमवर्क अब हेर्ने अब स्टुडेन्टले पनि स्टुडेन्टको रूपमा फेरि गएर अघि जस्तै हेर्न सकिन्छ अब म स्टुडेन्टको रूपमा पनि हेर्छु म यसलाई अहिले मैले के त होमवर्क पनि रिटर्न पनि गरिदिएँ मैले ल होमवर्क रिटर्न पनि गरेँ रिटर्न इन भइसक्यो यहाँ होइन मार्क्स पनि दिइसकेँ मैले कति मार्क्समा कति आएको त्यो पनि दिइसकेँ होमवर्क पनि दिइसकेँ ल अब यसरी हामीले होमवर्क पनि चेक गर्न सक्छौँ होइन अनि यसरी नै हामीले उयो के भन्छ होमवर्क दिन सक्छौँ चेक गर्न सक्छौँ भनेर मैले गरेँ अब एज ए स्टुडेन्टको रूपमा फेरि म हेर्छु स्टुडेन्टले अब मलाई होमवर्कको कति मार्क्स दियो कहाँ मिस्टेक भयो उसले त हेर्नु त पर्यो नि त्यसको लागि म फेरि लगइन गर्छु नयाँ लगइन हुन्छु त्यो भनेको चाहिँ अब फेरि स्टुडेन्टको रूपमा म लगइन हुन्छु स्टुडेन्टको रूपमा लगइन हेर्छु त्यहाँ मैले हेर्छु मलाई मार्क्स कति आयो भनेर हेर्नु त पर्यो नि होइन एज अ मेलको रूपमा पनि आउँछ एज अ सिधै क्लासरुममा इन्ट्री गरे पनि हुन्छ त्यसको लागि अनि मैले पासवर्ड राखेर लगइन एज अ स्टुडेन्टको रूपमा फेरि म लगइन भएँ अनि त्यसपछि यो डटभित्र गएर म क्लासरुममा जान्छु होइन सिधै बक्समा गए पनि भयो सिधै क्लासरुममा गएर हामी गरे पनि भयो अहिले अघि भन्छ कि जिमेल इनबक्सभित्र यहाँ छ जिमेल इनबक्स योभित्र गए पनि भयो सिधै क्लासरुम भित्र पनि भयो ल अब यहाँ क्लासरुमभित्र म छिरेँ क्लासरुमभित्र यहाँ छिर्दैछु अब यसमा चाहिँ के भयो भने मार्क्स कति आयो सबै देखाउँछ एज अ स्टुडेन्टको रूपमा यहाँ हेर्दैछु फेरि एज अ स्टुडेन्टको रूपमा अगाडि जाउँ योभित्र क्लासरुमभित्र ल अब मैले मार्क्स कति पाएँ त भन्नेको लागि अहिलेको लागि होमवर्क छैन नि है अनि कति पाएँ त मार्क्सहरू भनेर रिटर्नमा आएको हुनुपर्छ यहाँ क्लास वर्कभित्र जाने अनि जर्नलभित्र जाउँ मैले भ्यू असाइनमेन्ट गर्ने है भ्यू असाइनमेन्ट गर्ने भ्यू असाइनमेन्ट गरिसकेपछि अब हेर्नुहोस् त मैले कति पाएँ त कमेन्टमा मैले नट ब्याड पाएको होइन
जस्तै यहाँ टाइप्स अफ जर्नलमा मैले 7 मार्क्स 10 मा 7 मार्क्स पाएछु हैन। अनि त्यसपछि एडिट गर्नुपर्ने कहाँ कहाँ रहेछ त यहाँ देखाउँछ यसले हैन। मैले होमवर्क कहाँ चाहिँ ट्याग गरेर पठाएको थिएँ, यो होमवर्क मेरो होमवर्क हो हैन, यहाँतिर छ। यहाँ कहाँ छ त रङ देखाएको, यसले राइट र रङ पनि देखाउँछ, कमेन्ट गरेको देखाउँछ। यहाँ भएन छ सर, मैले सेभ गर्न बिर्सेछु, यहाँ देखाउँछ है, यहाँ कहाँ कहाँ मिस्टेक भयो भनेर यहाँ यसरी भयो है त। ल मैले यसरी नै गरेँ, तपाईँहरूले यो फेरि के गर्नु कसै कसै गरे फेरि तपाईँले रिपिट गरेर पनि हेर्न सक्नुहुनेछ। हस् त धन्यवाद, आज मैले यति नै गरेँ। फेरि म यदि यो भिडियो मन पर्यो भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, र मन परेन भने पनि डिसलाइक गर्दा भइहाल्यो। तपाईँले यस्तो कमेन्ट गर्नु यस्तो भएन उस्तो भने फेरि कमेन्ट गर्नु होला, म त्यो कमेन्ट अनुसार फेरि म अरू भिडियो जस्तो यो टक्स यो गुगल डक्सहरू चलाउनका लागि कसरी के हो हैन, त्यसको लागि रेकर्ड कसरी गर्यो भन्ने कुरा फेरि म के हुन्छ गर्नेछु। हस् त आजलाई धन्यवाद।